आदरणीय दर्शकबिन नमस्कार। मिथिला नेपाल टेलिभिजनको यो मिथिला बहसमा यहाँ सबैलाई स्वागत गर्दछु। म प्रेमचन्द्र। सधैँझै आज पनि मिथिला बहस भित्र हामी संघीयतालाई कसरी जगैसम्म बलियो बनाउन सकिन्छ, संघीयता संवैधानिक छ, अहिले व्यावहारिक भइसकेको अवस्था छैन, यसलाई व्यवहारमा ल्याउन सचेतना र त्यस्तै गरेर नेताहरूको जुन भाका छ, जुन वचन छ, विगतदेखि आइरहेको त्यो कहाँसम्म पुरा भयो, यही कुराहरूमाथि बहस गराउन हामी अतिथिहरू ल्याउने गरेका छौं। र आज पनि त्यही अन्तर्गत रहेर जसपा भर्खरै निर्माण भएको दुईटा पार्टी तत्कालीन अवस्थामा राजपा र समाजवादी पार्टीको एकीकरणबाट बनेको जनता समाजवादी पार्टीका एकजना नेता जो विश्लेषकको रूपमा पनि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ र आन्दोलनहरूसँग जोडिनु भएछ, आन्दोलनको पर्यायवाचीको रूपमा त्यो विगतमा प्रदेश 2 को नीति आयोगमा पनि बस्नुभयो। त्यस्तै गरेर उहाँ राजनीतिक क्षेत्रमा एकदमै चिनिएको अनुहार हुनुहुन्छ। युवा भए पनि वृद्धसँग पनि संघर्ष गर्दै आउनु भएको डाक्टर सुरेन्द्र कुमार झालाई हामी आज निम्त्याउन सफल भएछ। सबभन्दा पहिले हामी डाक्टर सुरेन्द्र कुमार झालाई स्वागत गर्न चाहन्छु आफ्नो स्टुडियोमा। स्वागत छ डाक्टर साहब तपाईलाई। धन्यवाद। अहिलेको वर्तमान जो राजनीतिक अवस्था अलिक तरलता चलिरहेछ, एकातिर तरलता भन्दा पनि यसलाई फ्लुडिटीतिर हामी लैजाउँ। जो सरकार 2/3 को दम राख्ने छ त्यहाँ पनि खिचलो चलिरहेछ। यस्तै गरेर तपाईहरूको पार्टी पनि अहिले भर्खर जुन एकीकरण भएछ र यो लकडाउन जुन कोरोनाको विकासको रूपमा ल्याइएको छ, यहीसँग जोडेर आज हामी छलफलहरू गर्नेछौँ। त्यसमध्ये सुरुवातमा भनिदिनुस्, लकडाउन ल्यायो कोरोनाको विरुद्धमा, कोरोनासँगको सङ्घर्षमा अहिलेको सरकार अथवा ओली सरकार कतिको सफल मान्नुहुन्छ? ठिकै भन्नुभएको छ यहाँले। नेपालको राजनीतिक दलहरूभित्र जुन ढङ्गको एउटा संलोपन हुनुपर्ने थियो त्यो भइ नसकेको अवस्था छ र पार्टीहरूले चाहिँ सङ्घर्षहरू चाहिँ गर्न सक्ने, सङ्घर्ष गरिसके पश्चात जुन उपलब्धिहरू छ त्यसलाई संस्थागत गर्ने कुरा चाहिँ आउँदाखेरि कतै न कतै हाम्रो शीर्षस्थ नेतृत्वहरू सबै पार्टीको चाहिँ चुक्नुहुन्छ र यसको चाहिँ प्रत्यक्ष अनुभूति हामीलाई यो गणतन्त्र आइसके पश्चातको लगभग 2/3 को नजिक चाहिँ सीट संख्या प्राप्त गरेर 2017 सालमा विश्वेश्वर प्रसाद कोइराला पश्चातको सबैभन्दा बलियो सरकार, संख्यात्मक हिसाबले गणितीय हिसाबले सबैभन्दा बलियो सरकारको नेतृत्व अहिले नेपाल कम्युनिस्ट पार्टी र त्यो पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले गरिराख्नु भएको छ। तर यो विगतमा उहाँको चाहिँ लगभग यो 2.5 वर्षको क्रियाकलापलाई हामीले चाहिँ मूल्याङ्कन गर्दाखेरि उहाँहरू आन्तरिक पार्टीको चाहिँ कलहलाई चाहिँ उहाँहरूले व्यवस्थापन गर्न नसकेर यो सरकारले गति लिन सकेको छैन। त्यो पार्टीभित्र पनि पूर्व एमाले भित्र पनि तपाईको धेरै गुट उपगुटहरू छ। पूर्व प्रधानमन्त्रीजीहरू हुनुहुन्छ 2-3 जना र तत्पश्चात चाहिँ नेपाल कम्युनिस्ट पार्टी तत्कालीन माओवादीको जुन एकताबद्ध भएर चाहिँ यहाँ आउनु भएको छ त्यो प्रचण्डजीहरूको पनि आफ्नै गुट उपगुटहरू छ, जसले गर्दाखेरि त्यो गुट उपगुट म्यानेजमेन्टमै धेरै समय गइराखेको छ र सरकारले गति लिन सकेको छैन। यतिसम्म भनौँ कि यो सरकार गठन भए पश्चात सामाजिक सुरक्षाको क्षेत्रमा शून्य चाहिँ तपाईँको प्रगति भएको छ। महिला हिंसा, बलात्कार, दलितको हत्या यी सबै कुराहरू बढ्दै गयो र योसँग पनि दीर्घकालीन रूपमा चाहिँ पोलिसीमै असर पर्ने गरिकन राष्ट्रको चाहिँ आर्थिक मेरुदण्ड नै भत्किने गरिकन चाहिँ भ्रष्टाचारहरू भएको छ। चाहे त्यो वाइड बडी काण्ड होस्, चाहे तपाईँको त्यो एयरपोर्टको सुन काण्ड होस्, यो काण्डै काण्डको चाहिँ सरकारको रूपमा यो परिचित हुँदै आएको छ। बालुवाटारको जग्गाको प्रकरण भन्नुहोस् हैन, त्यो पार्टीको महासचिव जस्तो मान्छेको नाम जोडिन्छ, थुप्रै काण्डमा चाहिँ बालुवाटार तानिन्छ र त्यो तानिँदै गर्दाखेरि चाहिँ नि तपाईको हाम्रो प्रधानमन्त्रीजी चाहिँ न्यायालयमा विचाराधीन भएको मुद्दाहरूमा पनि आफै फैसला सुनाउँदै हिँड्नुहुन्छ। मन्त्रीहरूको चाहिँ नि तपाईको त्यो पूर्व सञ्चार मन्त्री गोकुलजीले राजीनामा दिनुपर्ने भयो, अरबौंको चाहिँ त्यहाँ चाहिँ चलखेल भएको चाहिँ कुराहरू आयो। त्यस्तै अहिलेको स्वास्थ्य मन्त्रीजीले जुन तपाईले कोरोनाको प्रसङ्ग जोड्नुभयो, कोरोनामा त नेपाली जनता चाहिँ तपाईको अभिभावकत्व विहीनको अवस्थामा छ, निर्धीताको रूपमा चाहिँ जीवनशैली बाँच्नु पर्ने छ र औषधिमूलक किन्दाखेरि पनि
तपाईँको त्यो यो मर्ने बेलामा जुन कात्रो हुन्छ त्यसमा पनि गोजी छिलाउने कार्य चाहिँ अहिलेको स्वास्थ्य मन्त्रीजीले गर्नुभयो र ओम्नी काण्ड चाहिँ एकदमै प्रचलित भयो र त्यो काण्डलाई ढाकछोप गर्नलाई नेपाली सेनालाई चाहिँ बीचमा प्रभावित गर्ने कार्य गर्यो र सेनाले चाहिँ पछि त्यसबाट हात झिक्यो। यो सबै गर्दाखेरि जुन आरडिटी टेस्ट गर्नलाई किट किन्यो त्यो किट डुप्लिकेट भन्ने कुराहरू आइसक्यो। सो यो चाहिँ जुन तपाईँले भन्नुभएको छ यो दुःखद अवस्था छ नेपाली जनताको लागि र खास गरिकन नेपालमा भएको राजनीतिक दलहरूले चाहिँ नै यसमा गम्भीर छलफल गर्नुपर्छ। हाम्रो शीर्षस्थ नेताहरू जो चाहिँ विगतमा धेरै आन्दोलनहरूलाई चाहिँ नेतृत्व गरेर आउनुभयो तर परिवर्तनलाई संस्थागत गर्ने गरिकन त्यस अनुरूपको चरित्र निर्माण गर्न सकिराख्नु भएको छैन। त्यसैले ठुल्ठुला नेताहरूको चारित्रिक स्खलन भएको छ। अहिलेको सरकार चाहिँ माफियाहरूको तपाईँको कालाबजारी गर्नेहरूको चाहिँ नै चुङ्गुलमा फसेको सरकार हो। यो सरकारले केही गति लिन सकेको छैन। मैले तपाईँलाई भनौँ यो लकडाउनको अवस्था आज लगभग हामी 4 महिना व्यतीत गरिसक्यौँ र त्यो 4 महिना पिरियडभरिमा सरकारले के कुराहरूको चाहिँ तपाईँको घोषणा गरेको थियो भने इन्टरनेट फ्री हुन्छ, ब्याङ्कले ब्याज लिँदैन, घरपेटीले चाहिँ घर भाडा लिँदैन, हामी चाहिँ बेरोजगारी श्रमिक जनशक्तिलाई चाहिँ हामी रोजगार दिन्छौँ, जनही तपाईँको 750 को दरले चाहिँ भुक्तानी गर्छौँ। यी सारा चाहिँ उहाँहरूले चाहिँ सरकारले चाहिँ गरेको घोषणा हो। तपाईँले मैले भनौँ यो घोषणाहरूमध्ये एउटै घोषणा लागू भएन। यतिसम्म भनौँ कि श्रमिक अहिले श्रमविहीन भयो, हिँडेर काठमाडौँबाट कञ्चनपुर कैलाली पुग्नु पर्यो, यहाँदेखि मोरङ सुनसरी झापा पुग्नु पर्यो, प्रदेश 2 पुग्नु पर्यो हिँडेर। श्रमिकलाई चाहिँ रोजगार दिने कुरा चाहिँ कतै सफल भएन। त्यति मात्रै होइन, इन्टरनेट तपाईँ मेरै घरमा मैले इन्टरनेट चाहिँ तपाईँको चाहिँ पैसा तिरिन भने मेरो कार्ड थियो, त्यसपछि मैले यो लकडाउनभित्रै इन्टरनेट तिर्नु मैले जडान गर्नु पर्यो, महसुल तिर्नु पर्यो। त्यति मात्रै होइन, तपाईँको चाहिँ ब्याङ्कले चाहिँ यो अर्थमन्त्रीले उर्दी जारी गरे कि लेनदेन गरेर भए पनि तपाईँहरू चाहिँ त्यो ऋण भुक्तानी गर्नुहोस् है, ब्याज भुक्तानी गर्नुहोस् है भनेर चाहिँ अर्थमन्त्रीले चाहिँ त्यो घोषणै गरे, आह्वानै गरे। भन्दाखेरि लकडाउन चाहिँ तपाईँको 32 गतेसम्म छ, 27 गतेसम्म पैसा तिर भनेर चाहिँ व्यापारीले भनिन्छ, यो सरकारले भन्छ। भन्दाखेरि यो सरकारले घोषणा गरेको चिज त क्रियान्वयन भएन नि। त्यति मात्रै होइन, प्रादेशिक सरकारहरू प्रादेशिक यसैमा उतातिर हामी प्रवेश गरौँला। डाक्टर साहब बीचमा मैले के राख्न चाहे, यो सरकार भ्रष्टाचार गरेको हो या भ्रष्टाचार देखिएको हो? यो सरकारको के भन्नुहुन्छ? अनि यस्तो छ, अब गरेको हो भन्ने कुराको लागि प्रमाणीकरण हुनुपर्छ। मुद्दाहरू चलिरहेको छ, त्यो मुद्दाहरू चाहिँ फैसला हुनुपर्छ। अख्तियारले मैले इङ्गित कहाँ गर्न खोजेँ कि विगतमा पनि सरकारहरूले भ्रष्टाचार नगरेको होइन यो देशमा। उहाँहरूको दावा छ, प्रधानमन्त्रीजीको जो पक्षधरहरू हुनुहुन्छ उहाँहरू बडा जोडले सोसल मिडिया मार्फत अरू ठाउँमा बोल्नुहुन्छ कि पहिले भ्रष्टाचार योभन्दा धेरै हुन्थ्यो तर देखिन्थेन, हामीहरूले भ्रष्टाचारलाई इङ्कित गरियो, देखायौँ, भ्रष्टाचारीलाई कारबाही गर्दैछौँ, जस्तै गोकुल बास्कोटाको सन्दर्भमा भन्नुभयो यहाँले। एउटा कुरा भनौँ न, पञ्चायत कालमा राम्रो भएन भनेर पो हामीले पञ्चायत कालपछि प्रजातन्त्र ल्यायौँ। प्रजातन्त्र कालमा संवैधानिक राजतन्त्र थियो, त्यसले जनताको चाहना पूरा गरेन भनेर हामीले गणतन्त्र ल्यायौँ। अब गणतन्त्र ल्याइसक्दाखेरि 2/3 को गणितीय हिसाबले नजदिक भएर जनताले मतदान गर्यो र जन अपेक्षा अनुसारले यो सरकार अगाडि बढ्नुपर्ने हो भन्दाखेरि हिजो चाहिँ एउटा मान्छेले गलती गर्यो त्यही भएर मैले गलती गर्न पाउनुपर्छ भन्ने तर्क त तपाईँको एकदमै कुतर्क हो नि। यस्तो कुरा त गर्दाखेरि त त्यो अशोभनीय चिज हो नि। हिजो पञ्चायत कालमा चाहिँ राजाको दरबारमा गएर चाहिँ मान्छेले टिका थाप्थे र तपाईँको लाइन लागेर लामबद्ध भएर चाहिँ तपाईँको दाम राखेर ढोक्थे। आज पनि सम्माननीय प्रधानमन्त्रीजीले मलाई पनि मान्छेले यस्तै गरोस् भनेर चाहना राख्नु त बेकार कुरा हो नि। त्यसैले उहाँले जुन कुरो भनिराख्नु भएको छ कि पहिले भ्रष्टाचार हुँदै आएको थियो र हामीले त त्योभन्दा कम गर्यौं अथवा योभन्दा कम भइराखेको छ भन्ने कुरा त कुतर्क हो। हेर्नुहोस्, सुशासनको प्रत्याभूति यो सरकारले दिनुपर्छ। लोकतन्त्रमा पार्टीको आन्तरिक लोकतन्त्र बलियो भएन र सरकारले सुशासन चाहिँ दिन सकेन, जनताको ज्यान जीव धनको सुरक्षा हुन सकेन, आर्थिक सुरक्षा दिन सकेन भने आजको यो 21औं शताब्दीमा जहाँनेर मेटेरियलिस्टिक लाइफ मान्छेले बाँच्नु पर्ने हुन्छ त्यो ठाउँमा त यो देशै समाप्त हुन्छ। तपाईको अहिले राष्ट्रियताको परिभाषा के हो भने जुन देशमा तपाईको आर्थिक सुरक्षा छ, आर्थिक ग्यारेन्टी छ, त्यो देशको राष्ट्रियता मजबुत भएको छ। सायद त्यसैले होला मान्छे अमेरिकामा चाहिँ पीआर लिन खोज्छ, ग्रीन कार्ड लिन खोज्छ, अस्ट्रेलियाको पीआर लिन खोज्छ, लन्डन जान खोज्छ, क्यानाडा जान खोज्छ, किन भन्दाखेरि त्यहाँ आर्थिक सुरक्षा छ। त्यसैले यो सरकार त तपाईले विगतमा अरू सरकारहरूले गरे त्यही भएर मैले गर्न पाउनुपर्छ भनेको कुतर्क मात्रै हो।
जहाँसम्म तपाईँले सम्मान्य प्रधानमन्त्रीजीको कुरा गर्नुभयो, उहाँ यो देशकै एउटा मूर्धन्य एउटा शीर्षस्थ नेता हुनुहुन्छ, देशको सम्मानित पदमा हुनुहुन्छ, तर उहाँले त्यो पदीय गरिमालाई समेत अस्खलित हुने गरिकन चाहिँ उहाँले काम गरिराख्नु भएको छ। र त्यो पदीय गरिमाले जुन मर्यादाले जुन शब्दहरू प्रयोग गर्नु हुँदैन त्यो शब्दहरू प्रयोग गरेर संसदमा बोल्नुहुन्छ, बालुवाटारमा बोल्नुहुन्छ, र त्यो बालुवाटारलाई त पार्टी कार्यालय बनाइसक्नुभयो उहाँ। मैले तपाईँलाई भनौँ, नेपाल कम्युनिस्ट पार्टीको पार्टी कार्यालय कहाँ छ भनेर अहिले हामीले यो स्कुल पढ्ने नानीहरूलाई सोध्यौँ भने उसले बालुवाटार भन्छ। किन भन्दाखेरि त्यो नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा कहिले बैठकै हुँदैन, सबै बैठक बालुवाटारमा हुन्छ। राष्ट्रको ढुकुटी दोहन गरेर उहाँले पार्टी चलाइराख्नु भएको छ। त्यसैले उहाँले के भन्छ त्यो विषयसँग हाम्रो सरकार होइन। लोकतन्त्रमा एउटा पार्टीले सरकार सञ्चालन गर्ने जिम्मेवारी पाएको छ भने प्रमुख प्रतिपक्ष पार्टी नेपाली कांग्रेस हो र हामी अर्को प्रतिपक्ष पार्टी जसपा नेपाल हौं। हाम्रो खबरदारी गर्नुपर्ने लक्ष्य हो। हामीले सरकारलाई राम्रो काम गर्दाखेरि हामीले उहाँहरूलाई सपोर्ट गर्दै आएको, समर्थन गर्दै आएको। यो सरकारले हामीले कहिले पनि अर्घेलियाई थपेनौं। यो सरकारले राम्रो काम ल्याएको पोलिसीले हामीले समर्थन गर्दै गयौं। तर दुर्भाग्य के भयो भन्दाखेरि त राम्रो कुरा के पनि आएन नि। यो सरकार आफै यसैमा राम्रो कुराको भन्नुभयो। भ्रष्टाचार पहिले भन्दा अलिकति नियन्त्रित भएछ भन्ने उहाँ दावा गर्नुहुन्छ एकातिर भने, अर्कोतिर यो राष्ट्रवादी सरकार हो, म राष्ट्रवादी हो भन्ने उहाँले प्रमाणित पनि गर्नुभएछ। जसरी कि लिम्पियाधुराको नक्सा उहाँ ल्याउनु भयो, एउटा नौलो कुरा थियो। पहिले त राष्ट्रियता, त्यसपछि नै अरू कुरा हुन्छ, त्यसमा त सफल हुनुभएछ नि। एउटा कुरा भन्नुहोस् न, 2017 सालमा विश्वेश्वर प्रसाद कोइरालाले नेतृत्व गरेको सरकार राष्ट्रवादी सरकार थिएन। 2047 सालमा श्री गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरेको सरकार त्यो राष्ट्रवादी सरकार थिएन। यो भन्दा अघिल्लो सबै सरकारहरू, माधव नेपालले नेतृत्व गरेको सरकार, झलनाथ खनालले नेतृत्व गरेको सरकार, प्रचण्डले नेतृत्व गरेको सरकार, शेरबहादुरजीले नेतृत्व गरेको सरकार, सुशील कोइरालाले नेतृत्व गरेको सरकार, के यो सरकारहरू राष्ट्रवादी सरकार थिएन? यो अन्य मंगल ग्रहमा चाहिँ उहाँहरू जन्मिनु भएर मंगल ग्रहमा शासन गर्न आउनु भएको थियो। यो कुतर्क हो। हेर्नुहोस्, यो राष्ट्रवादी सरकार भनेको के? यो राष्ट्रवादको अफिम बेचेर, झुठो कुरा गरेर, जनतालाई मूर्ख बनाएर जुन ठाउँमा आज प्रधानमन्त्री पुग्नु भएको छ सम्माननीय केपी शर्मा ओलीजी, अब यो चीज अब चाहिँ तपाईको चल्दैन। किन चल्दैन म तपाईलाई एउटा कुरा भनौं। हाम्रो देशको 4 किलाभित्र पर्ने भूमिको संरक्षण गर्ने, सुरक्षा गर्ने जिम्मेवारी त सरकारको छँदै हो नि। त्यो चाहिँ उहाँले गर्नु भएको छ भने त कुन ठुलो कुरा गर्नुभयो? यो देशको कार्यकारी प्रमुख पदमा उहाँ हुनुहुन्छ, उहाँको त दायित्व हो नि। उहाँले त्यो गर्न सक्नु भएन भने पो प्रश्न उठ्छ त। उहाँले त्यो काम गर्नु भएको छ, त्यसमा चाहिँ मैले एकदमै तिरै मारे भनेर चाहिँ गर्नुपर्ने के छ र? यो त उहाँले गर्नुपर्ने काम हो, उहाँको कर्तव्य हो, दायित्व हो। र अझ मैले भनौं, यो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले त उहाँले चाहिँ त्यो के भन्छ भने त्यसलाई त्यो आफूलाई चाहिँ नि उहाँले एउटा अवसर पाउनु भएको छ। त्यो अवसर के हो भने विगतमा महाकाली सन्धि गर्दाखेरि उहाँहरूले गरेको कुकृत्यलाई उहाँहरूले चाहिँ ढाकछोप गर्नु भएको छ। उहाँहरूले नयाँ कुरो गरेको होइन। हिजो गरेको गल्तीलाई आज उहाँहरूले एउटा सच्याउने, एउटा जमर्को मात्रै गर्नु भएको छ। त्यो पनि इमानदारीले गर्नु भएको छैन। त्यो सच्याउने जमर्को पनि उहाँले इमानदारीले गर्नुभएको भए तपाईको पहिले चाहिँ हामीले भन्यौं, पहिले चाहिँ त्यो नक्साको सम्बन्धमा प्रमाणहरू जुटाउँ। भारत र नेपालको बीचमा एउटा सहमति भएको थियो कि दुईटा ठाउँ हाम्रो सीमानाको सन्दर्भमा विवादित छ। त्यो भनेको लिम्पियाधुरा लिपुले र अर्को तपाईको सुस्ता। दुईटै यो भन्दा पूर्व प्रधानमन्त्रीहरू जतिजना भारत जानुभयो र उताको शीर्ष नेताहरू जतिजना नेपाल आउनुभयो, उहाँहरूले स्वीकार गरेको विषय थियो। भन्दाखेरि नेपाल पक्षले आफ्नो कुरा राख्दाखेरि जनताले कोरोनामा चाहिँ घरमा लकडाउनमा थुनिदिने, जेलमा हाल्दिने, अरू अन्य दलको पार्टीको कार्यकर्ताहरूलाई पास इस्यु नगर्ने, जेलमा थुनिदिने, घरमा, जेल भनेको घरमा थुनिदिने लकडाउनको नाउँमा। र त्यसपछि मैले चाहिँ यो नक्सा बनाए भनेर चाहिँ तपाईको नक्सा बनाउँदाखेरि संसदमा उहाँले बोल्ने भाषा, शैली, शब्दावली यसरी प्रयोग गर्नुभयो कि लाग्यो कि हाम्रो छिमेकी देशसँग हामी युद्धमा छौं। अब ट्याङ्क लिएर हामी चाहिँ टुरीखेल खुला मञ्चमा बसेर आह्वान गर्छौं र लिम्पिया लिपु लेकमा गएर हामीले चाहिँ अब हमला गर्छौं भारतीय सैनिकलाई गर्ने गरिकन चाहिँ उहाँले भन्नुभयो। अर्कोको देशको चाहिँ त्यो राष्ट्रिय सिम्बोललाई उहाँले चाहिँ नि अपमानित गरिकन त्यो शब्दावलीहरू प्रयोग गर्नुभयो। यसले त के देखियो भने उहाँले सबै गर्नुभयो र हामी एकमतले संसदमा नेतृत्व गर्ने सबै पार्टीले त्यसलाई पास पनि गर्यौं। अब म तपाईलाई भन्छु, आज प्रधानमन्त्रीले हामीले पास गरिसकेपछि उहाँले एउटा समिति बनाउनु भयो प्रमाण तथ्य संकलन गर्ने। यो उल्टो बाटो भएन। इमानदारीले उहाँ चाहिँ हिजो गरेको महाकाली सन्धि बेच्दाखेरि उहाँले जुन भूमि बेच्नु भएको थियो त्यसमा सबैभन्दा ठूलो टोकरी बोक्ने साहस त यो केपीजीले गर्नुभएको थियो। त पार्टी नै फुटाउनु भएको थियो त उहाँले। भन्दाखेरि त्यो इमानदारीले उहाँले साँच्चीकै त्यो लिम्पिया लिपुले चाहिँ हाम्रो हो र हामीले पाउनुपर्छ भन्ने मनस्थिति भएको भए त हामी त्यसको लागि त उहाँले त एउटा प्रष्ट रूपले देखाउनु भयो नि। विगतमा उहाँ
त्यति बेला सरकारमा पनि होइन, विपक्षी दल हुनुहुन्थ्यो। यो जुन सहमति भएको थियो, महाकाली सन्धि जुन भयो, त्यसलाई हामीले यति बेला सच्याउने अवसर पायो। 2/3 बहुमत भएको बेलामा मैले अब राष्ट्रवादिता जोगाउनु पर्छ भने जमर्को गर्नुभयो भने त्यो त राम्रो पहल होइन। होइन, कसरी प्रतिपक्ष पार्टीमा हुनुहुन्छ तपाईँलाई थाहा छैन। यो केपी शर्मा ओलीजी अथवा तपाईँ विस्मरणमा हुनुहुन्छ। यो केपी शर्मा ओलीजी पहिले परराष्ट्र मन्त्री भइसक्नु भएको व्यक्ति हो, गृहमन्त्री भइसक्नु भएको व्यक्ति हो। उहाँ प्रतिपक्षमा भएको भए यो महाकाली सन्धि गर्दाखेरि उहाँले चाहिँ त्यो पार्टी नै फुटाएर यसमा लाग्नु भएको व्यक्ति होइन र नेपाली जनतालाई यो कुरो थाहा छैन। त्यसैले हिजो गरेको गल्ती आज पनि उहाँले इमान्दारी प्रयासले यो गरेको भए मैले तपाईँलाई भनौँ, हामीले त्यो संसदबाट पास गरिसके पश्चात तथ्य प्रमाण सङ्कलन गर्नलाई त्यसपछि समिति बन्ने हो कि त्यो पहिले बन्नुपर्ने चिज थियो र त्यो बनिसकेपछि पास गरिसकेपछि यो सरकारले के गर्यो? त्यसपछि भारतसँग हामीले वार्ता गर्नुपर्ने, संवाद गर्नुपर्ने, कूटनीतिक पहल थाल्नुपर्ने हो। उहाँले के गरिराख्नु भएको छ भन्दाखेरि विश्वमा रहेको 1 अर्ब हिन्दू धर्मावलम्बीलाई उहाँले प्रहार गर्नुभयो। के भन्नुभयो? राम चाहिँ वीरगञ्जमा जन्मेको छ, ठोरीमा जन्मेको छ भनेर उहाँले प्रहार गर्नुभयो। जुन 10,000 वर्ष पहिले जुन कुरो स्थापित भइसकेको छ, अन्तर्राष्ट्रिय रूपमा त्यसले मान्यता पाइसकेको विषय हो, जहाँ कुनै विवाद छैन, त्यहाँ चाहिँ उहाँले जानी बुझिकन हिन्दू धर्मावलम्बीहरूलाई उहाँले प्रहार गर्नुभयो। विश्वको 1 अर्बभन्दा बढी जनसङ्ख्यालाई उहाँले घात गर्नुभयो र के भनिदिनु हो? ए यो त राम भनेको त्यो राम होइन, यो अयोध्या भनेको त्यो अयोध्या होइन, हाम्रो ठोरीमै छ सबै कुरो भनिदिनु भयो उहाँले। भने यस्तो किसिमको चाहिँ काम गरेर उहाँको कुर्सी चाहिँ 2-4-10 दिन, 1 महिना 2 महिना चाहिँ जोगिएला, तर नेपालको सरकारको इमेज र त्यसको यो अलिकति यसैमा प्रश्न पार्नुहोस् त। उहाँले जुन लिम्पियाधुराको समेतको निशान छाप जुन परिवर्तन गर्नुभयो, नक्सा जुन ल्याउनु भयो, त्यो त्यसपछि उहाँको अभिव्यक्ति, त्यसपछि यो भर्खर आएको नयाँ अभिव्यक्ति अयोध्याको सन्दर्भमा, यो सबै कुरा उहाँको कुर्सी जोगाउनु भन्नुभयो। यो त प्रश्नै छ नि। अर्को कुरा म तपाईँलाई भन्नु, राष्ट्रसँग जोडिएको छैन, त्यो जोडिएकै छैन। उहाँकै पार्टीको नेताले भनिसक्यो नि। अनि त्यसपछि तपाईँको पार्टी पनि जसपा, तत्कालीन अवस्थाको राजपा र समाजवादी पार्टीले किन मतदान गरियो त्यस्तो कुरा? होइन, हामीले यो राष्ट्रको विषयमा हामीले मतदान किन नगर्ने? राष्ट्रको विषयमा उहाँले ल्याउनु हो, हाम्रो भूमि हो, सरकारले भन्यो हाम्रो भूमि हो, हामीले हाम्रो भूमि लिन पाउनुपर्छ। त्यो मुद्दामा मान्नुहुन्छ उहाँ राष्ट्रवादी हो भनेर? यो राष्ट्रवादी होइन, यो केपी शर्मा ओलीले गरेको काम होइन नि। यो उहाँकै पार्टीको उहाँकै अर्को अध्यक्ष कमरेड प्रचण्डजीले चितवनमा बोल्नुभयो नि अस्ति कि हामीले पार्टी कमिटीबाटै निर्णय गरेका छौँ। अझ वामदेव गौतमजीले त मलाई धन्यवाद दिनुपर्छ। महाकाली सन्धिमा मैले विरोध गर्दाखेरि मैले पार्टी फुटाउनु पर्यो, आज मेरो लाइनमा यो सरकार अगाडि बढेको छ, मलाई धन्यवाद दिनु पर्यो भन्नुभएको छ र त्यो सही पनि हो एक हदले। उहाँले त त्यो कुरो देखाउनु भएको छ। त्यसैले यो केपीजीले गरेको काम होइन। उहाँले खालि के मात्रै गर्न खोज्नु भएको छ भने उहाँको वरिपरि केही व्यक्तिहरू छ, उनीहरूलाई चाहिँ खान लाउन बस्नलाई उहाँले त्यो यथेष्ट जमर्को गर्नुभएको छ। त्यो प्रधानमन्त्री पदमा बसेर, बालुवाटारमा बसेर उनीहरूको हितको लागि उहाँले यस्तै चिजहरू ल्याइराख्नु भएको छ र जनतालाई चाहिँ रुम्ल्याउनु भएको छ। मैले तपाईँलाई भनौँ, आम नागरिक शिक्षा क्षेत्रमा 10 लाखभन्दा बढी मान्छे बेरोजगार भएको छ, जसलाई 5 महिनादेखि त्यसको त्यो इन्स्टिट्युसन चलाउने प्राइभेट सेक्टरको चाहिँ मालिकहरूले तलब दिएको छैन। अझ यो सरकारले के फैसला गरिदियो? यो स्कुल चलाउन पाइँदैन, उनीहरूलाई चाहिँ बेतलबी बिदा दिइदेऊ भनेर भनिदियो। भन्दाखेरि 30 वर्ष अगाडि खोलेको प्राइभेट स्कुल पनि उस्तै, 2 दिन अगाडि खोलेको प्राइभेट स्कुल उस्तै, कसैले पनि शिक्षकलाई तलब दिएको छैन। त्यहाँ 10 देखि 12 लाख जना जनशक्ति बेरोजगार भएको छ। श्रमिक ज्यामी काम गर्ने तपाईँको 10 लाख जनाभन्दा बढी चाहिँ मान्छे बेरोजगार भएको छ। भारतमा श्रमिक काम गरेर फर्केर आउने मान्छेहरू बेरोजगार भएको छ। विदेशबाट चाहिँ जनसङ्ख्या चाहिँ आउन खोजेको छ, आउन पाएको छैन। लास चाहिँ तपाईँको विदेशबाट ल्याउन पाएको छैन। आम रूपमा नागरिकलाई दिने भनेको जुन संवेदनासँग जोडिएको विषय, एक छाक आफ्नो नागरिकले 6 महिना खुवाउन नसक्ने केही सरकार हुन्छ? त्यो अलिकति यसलाई जोड्न चाहे डाक्टर साहब, तपाईँ एउटा अर्थशास्त्रको राम्रो वक्ता पनि हुनुहुन्छ र अनुसन्धानकर्ता पनि हुनुहुन्छ। अर्थशास्त्रीको रूपमा तपाईँले भन्नुपर्दा यो सबै कुरा जुन एउटा कोरोनाको लकडाउनमा आयो, यो सधैँ छल्नको लागि राष्ट्रवादीको छवि बनाउँदै हुनुहुन्छ भन्न खोज्नु? यो त हेर्नुहोस्, विश्वमा धेरै अधिनायकवादहरू जन्मेको छ र त्यो संसदबाटै जन्मेको छ र यस्तै राष्ट्रवादी नारा बेचेर अफिम खुवाएरै जन्मेको छ। चाहे त्यो हिटलर होस्, चाहे पोलपोट होस्, सबै संसदबाटै जन्मेको शक्तिहरू हो। यो त कस्तो हुन्छ भने स्पन्दनविहीन सरकार हो हाम्रो। आज बाढी पीडितले गर्दाखेरि तपाईँको जहाँसुकै तपाईँको वे अनप्लान्ड रूपमा डोजर तेर्स्याएर तपाईँको पहाडलाई चिरा पारेको छ र त्यो चिरा पारेको कारणले गर्दाखेरि समथर भूमि मधेस चाहिँ तपाईँको जलमग्न भएको छ र जनताले हत्या गरेको छ। त्यो बाढीबाट चाहिँ मरेको होइन, त्यो यो सरकारले गरेको हत्या हो यो। र हामीले 3 वर्ष अगाडि
बाढी पीडित प्राधिकरण बनाउनुपर्छ भने यही केपी शर्मा ओलीजीको पहिलो कार्यकालमा हामीले उहाँलाई चाहिँ कन्भिन्स गरेको थियौँ, संसदमा बोल्यौँ। तत्कालीन राजपा पार्टी र त्यो हाम्रो त्यतिखेरको समाजवादी पार्टी हामीले त्यसलाई एकमत ढङ्गले अगाडि गयौँ र यो बनाउनुपर्छ भने उहाँ सहमति पनि हुनुभएको थियो, सहमत जस्तै भइसकेको थियो। के कारणले हो उहाँ चाहिँ बाढी पीडित प्राधिकरण बनाउन सक्नु भएन? हामीले भन्यौँ जसरी भुइँचालो आउँदाखेरि जनधनको क्षति भयो त्योभन्दा बढी क्षति चाहिँ समथर भूमि मेचीदेखि महाकालीमा चाहिँ जनताको चाहिँ बाढी पीडितले गर्दाखेरि हुन्छ। त्यसैले समग्रमा हामी चाहिँ एउटा प्राधिकरण ठोस रूपले अगाडि बढाउँ र जति नदी नालाहरू हाम्रो छ, यो चुरे मात्रै होइन, तपाईँको मुस्ताङमा परेको पानीले मधेस बग्छ। त्यसैले मुस्ताङदेखि लिएर मधेससम्मको जुन एउटा छ त्यसलाई वैज्ञानिकरण गरिकन अध्ययन गरेर यो बाढीहरूलाई चाहिँ खोला नालाको चाहिँ जुन सतहहरू सिल्टहरू बढ्दै गएर चाहिँ भएको छ त्यसलाई चाहिँ हामीले वैज्ञानिक निकास दिउँ र आफ्नो पानीले जलाशयहरू निर्माण गरौँ भनेर त्यो सोचको साथ त्यो बनाउने भनेर भनेको थियो। र यो प्रधानमन्त्रीजीले चाहिँ सैद्धान्तिक सहमति गरेको विषय हो, संसदमा सहमति गरेको विषय हो, आज हुन पाएन। र यहाँ चाहिँ केही भयो भने के भनिदिन्छ, भारतले बाँध बनायो त्यही भएर चाहिँ मधेस डुब्यो भन्छ। भारतले आफ्नो जनताको लागि बाँध बनाउँछ, काम गर्छ, उसको सरकार आफ्नो जनताप्रति प्रतिबद्ध छ। तर हामी नेपाल सरकार, हाम्रो सरकारले हाम्रो जनताको लागि के गर्दैछ भन्दाखेरि केही पनि गरेको छैन। त्यही भएर तपाईँलाई मैले के भन्दैछु भने उहाँले त्यो राष्ट्रवादको खोल ओर्न खोज्नु भएको छ। तर मैले तपाईँलाई भनौँ इतिहासकै कालखण्डमा सबैभन्दा तरल सम्बन्ध हाम्रो छिमेकी मुलुकसँग नेपालको आज छ र कर्टेलिङ सुरु भइसक्यो। नेपालमा बोर्डरमा हामी बस्छौँ, सरहदमा बस्ने नागरिक हामी हो र अहिले हाम्रो नागरिकले त्यहाँ मलखाद पाउन छोडिसक्यो, वारीपारी जान सम्भव छैन, गयो भने तिम्रो चाहिँ सरकारसँग ल्याऊ भन्छ। दिनानुदिन कष्टकर जीवन भोग्दैछौँ हामी। र यस्तो अवस्थामा चाहिँ यो प्रधानमन्त्रीजीले चाहिँ यो बेतुकको बाजाहरू बजाएर, बेमौसमी बाजाहरू बजाएर डाक्टर साहब यसैसँग अब जोड्न चाहे यो अहिले जुन भारतसँगको सम्बन्धमा अलिकति यो सरकारको चिस्यान पसे जस्तै छ, सम्बन्ध अमिलो भयो। जुन हुनुपर्ने थियो विगतदेखि आएको भारतको अलिकति चलखेल नेपालको राजनीतिमा बढी हुन्थ्यो, दखल हुन्थ्यो। सरकार परिवर्तनदेखि लिएर संसदीय व्यवस्था भएको कारणले पनि त्यो कुरा अलिकति कमजोर पारेर चीनको अलिक भूमिका बढेको छ नेपालमा। यस्तो छ, कुनै पनि मुलुकले हाम्रो आन्तरिक कुराहरूमा हस्तक्षेप गर्नु भनेको दुर्भाग्य विषय हो। भारतसँगको एउटा अलग सम्बन्ध छ हाम्रो। के किसिमले पृथक सम्बन्ध हो भने भारतसँग हाम्रो खुला सिमाना छ। दुईटै सरकारसँग कुनै दस्तावेज तपाईँले पाउनुहुन्न। दिल्लीमा पनि गएर सोध्नुहोस् र हाम्रो यहाँको परराष्ट्र मन्त्रालय पनि गएर सोध्नुहोस् तपाईँहरू, यो कुन चाहिँ सन्धि अन्तर्गत खुला सिमाना हो भनेर तपाईँले दस्तावेज पाउनुहुन्न। र सदियौँदेखि सनातनदेखिको हाम्रो सम्बन्ध छ, त्यो भनेको पिपुल टु पिपुलको सम्बन्ध हो। आज त्यो सम्बन्धलाई अप्ठ्यारो स्थितिमा चाहिँ प्रधानमन्त्रीजीले चाहिँ गरिराख्नु भएको छ। जहाँसम्म चाइनाको सन्दर्भ छ, चाइना हाम्रो मित्र हो। तर मलाई दुःख कहाँ लाग्छ भने यो सरकारको क्याबिनेट मन्त्री मेरो परम मित्र योगेश भट्टराईजी आफ्नो वालमा लेख्नुहुन्छ, उहाँको आधिकारिक फेसबुकमा लेख्नुहुन्छ, बोल्नुहुन्छ उहाँ कि भारत चाहिँ अमानवीय मित्र हो र चीन चाहिँ मानवीय मित्र हो। त्यो योगेशजीको ज्ञान र उहाँको चाहिँ मानसपटलमा यति विवेक त उहाँले पक्का हुनुपर्छ कि मानवीयताको कुरा गर्दाखेरि भारतको त छेउछाउ पनि चीन पर्दैन। जानेर 10 मिलियन भन्दा बढी मान्छेले क्रेन लगाएर पेल्ने देश हो चीन। उहाँले कुन ढङ्गले मानवीय देख्नुभयो र कुन ढङ्गले भारतलाई अमानवीय भनिदिनु भयो? र क्याबिनेट मन्त्रीले यो भन्दाखेरि त यो सरकारप्रति त शङ्का उब्जिन्छ नि। उहाँहरू पार्टीमा ट्रेनिङ लिनुहुन्छ, पूर्व प्रधानमन्त्रीलाई चाहिँ सिकाउँछ, त्यहाँ चाइना कम्युनिस्ट पार्टीको चाहिँ ब्यानर लेखेर चाइनिज भाषामा यहाँ बस्नुहुन्छ र उहाँहरूलाई सिकाउँछ। चाइनासँग कम्युनिस्ट पार्टी गयो भनेर हाम्रो समस्या होइन, जान पाउनुपर्छ, जान सक्नुहुन्छ, उहाँहरू स्वतन्त्र हुनुहुन्छ। तर नेपाल देश, नेपाल सरकार जान पाउँदैन। परराष्ट्र मन्त्रालय, परराष्ट्र नीतिले चाहिँ पञ्चशीलको सिद्धान्त अनुसारले हामी जान पाउँदैनौँ। क्याबिनेट भित्रको मन्त्रीले यस्तो कुरो भन्दाखेरि त्यो आपत्तिजनक हो। यो त सिधै देखिन्छ। विगतमा नेपाल कमजोर थियो, चाहे राजनीतिक रूपले होस्, सामाजिक रूपले हुन सक्छ, आर्थिक रूपले धेरै कमजोर थियो। त्यो अवस्थामा भारतसँगको निर्भरता स्वीकार्य थियो। अहिलेको अवस्थामा त नेपालको राजनीति पनि सस्टेन गर्ने खालको छ, आफै निर्णय गर्ने खालको दल जुन छ 2/3 नजिकको अहिले शासनमा छ, सत्तामा छ र त्यो कारणले पनि आफ्नै एउटा परराष्ट्र नीति नयाँ निर्माण गर्नुपर्ने बेला आएको होइन? निश्चित रूपले होइन। र यो चाहिँ यदि नयाँ निर्माण गर्नुपर्ने हो भने त्यसको अभिभारा खाली चाहिँ तपाईँको यो नेपाल सरकारको मात्रै होइन, त्यसको लागि संसदमा भएको सबै पार्टी, यहाँ चाहिँ राजनीतिक क्षेत्रमा काम गर्नुहुने सबै राजनीतिक दलहरूको नेतृत्व, यहाँको नागरिक समाज,
यहाँको बुद्धिजीवी, यहाँको चाहिँ सबै बीचमा मन्थन हुनुपर्छ। यदि तपाईँले भने जस्तै नेपाल चाहिँ एकदम शक्तिशाली भएर आएको छ भने शक्तिशालीको परिभाषा के हो? म तपाईँलाई भनौँ, एउटा व्यक्ति चाहिँ बलियो छ, स्वस्थ छ भन्यो भने उसको किडनी फङ्सन ठिक हुनु पर्यो, हार्ट फङ्सन ठिक हुनु पर्यो, ब्रेन ठिक हुनु पर्यो, प्रेसर ठिक हुनु पर्यो, डायबिटिज हुनु भएन भने जस्तै। राष्ट्र बलियो हुनुको आधार के भन्दाखेरि यो यहाँको जनताको चाहिँ पर क्यापिटा इन्कम बढ्नु पर्यो, यहाँको जीडीपी ग्रोथ हुनु पर्यो, यहाँको एक्सपोर्ट बढ्नु पर्यो, इम्पोर्ट घट्नु पर्यो, यहाँको चाहिँ एक्सचेन्ज रेट चाहिँ अरू देशसँग पेकिङ हुनु भएन, यहाँको रोजगारी बढ्नु पर्यो, यहाँको प्रोडक्टिभिटी बढ्नु पर्यो। अनि तपाईँले भने जस्तो त्यो मुखै बकमफुसे गफ गरेर चाहिँ तपाईँको शक्ति बढेको छ भन्यो भने त यो अहिलेको तथाकथित कम्युनिस्टले भन्ला, तर हामी त बढेको कहीँ देख्दैनौँ। हाम्रो अवस्था त जहाँको त्यहीँ छ। अर्को कुरो मैले तपाईँलाई भनौँ, हामी जतिसुकै बलियो भए पनि, हामी जतिसुकै समृद्ध भए पनि, जतिसुकै शक्तिको रूपमा हामी रूपान्तरण भयौँ, हुनुपर्छ, हामीले गर्नुपर्छ भयौँ भने पनि विश्वको सबैभन्दा लार्जेस्ट म्यानुफ्याक्चरिङ हब चाइना, हाम्रो अर्को मित्र राष्ट्र, विश्वको तपाईँको सेकेन्ड लार्जेस्ट म्यानुफ्याक्चरिङ हब भारत भन्दाखेरि दुईटै तपाईँको अटोमिक इनर्जी र शक्ति भएको राष्ट्रहरू भने यो भन्दा हामी यति शक्तिशाली हुन्छौँ कि उनीहरूसँग हामी जोडी खोज्दै जाने, बुलडोजरसँग साइकल चढेर चाहिँ हामी ठोकाउन जाने र त्यो ठोकाउँदा उनीहरूले जे भन्छन् त्यही अनुसार हाम्रो राष्ट्र जानुपर्ने बाध्यता छ भारतसँग। उनीहरूले किन जे भन्छ, उनीहरूले जे भन्न आएकै छैन नि। तपाईँ भारतले विगतमा गरियो नि, लिम्पियाधुरा समेतको नक्सा पास गरियो, सेना राखिरहेछ, अनि त्योसँग हामी सौहार्दता मित्रता कति दिनसम्म गर्ने डाक्टर साहब? गलत न्यारेटिभ हो, गलत न्यारेटिभ हो। यहाँ चाहिँ अलिकति सूचनाको अभावले पनि जनतालाई, तपाईँ हामी जस्तो मिडियामा काम गर्ने साथीहरू, अझ नेताहरू त बिना प्रमाणै बोल्ने चलन छ हाम्रो देशमा। भारतले अलग नक्सा जारी गर्नुपर्ने कारण के थियो भनेर हामीले बुझ्नुपर्छ। भारतले जब तपाईँको त्यो सिक्किम के भन्छ त्यो तपाईँ कश्मीरको मुद्दामा जब भारतले त्यो धारा 70 खारिज गर्यो, त्यसपछि उसको आन्तरिक चाहिँ राजनीतिमा उसले नक्सा बनाउनु पर्ने थियो र उसले नक्सा बनाउँदाखेरि उनीहरूको दाबी के छ भने पुरानो जुन हाम्रो नक्सा थियो त्यही भूमि हामी नक्सा राख्यो, खालि नक्सा जारी गर्नु, तर भूमि त जतिको विगतमा थियो त्यति मात्रै थियो हाम्रो भनेर भन्यो। र त्यो उसको आन्तरिक राजनीतिको चाहिँ उसको पाकिस्तानसँग अथवा कश्मीरसँग रिलेटेड मुद्दामा चाहिँ त्यो अवस्था आएको हो भने त्यो उसको अवस्थालाई हामीले चाहिँ यहाँ आत्मसात गर्ने कि नगर्ने। अर्को कुरा, यदि उसले हाम्रो भूमि राखेर चाहिँ तपाईँको नक्सा पास गरेको छ भने हामी चाहिँ यहाँ सडकमा चाहिँ त्यो उफ्रिएर तपाईँको चाहिँ यसको समाधान हुन्छ। हाम्रो भारतमा चाहिँ एम्बेसडर्सको अफिस छ, हाम्रो राजदूतावास छ, त्यहाँ हामीले एम्बेसी राखेका छौँ, अरबौँ रुपियाँ खर्च भइराखेको छ। त्यहाँको एम्बेसडरले के काम गर्यो मलाई तपाईँ भन्नुहोस्? हाम्रो परराष्ट्र मन्त्री छ, परराष्ट्र मन्त्रालय छ, त्यहाँ चाहिँ 101 चाहिँ कर्मचारी साथीहरू हुनुहुन्छ। हाम्रो परराष्ट्र मन्त्रालय के गर्यो? त्यसपछि हाम्रो प्रधानमन्त्रीजी हुनुहुन्छ, प्रधानमन्त्रीदेखि प्रधानमन्त्री स्तरमा हामीले यो चिजहरूलाई निप्टाउन सक्छौँ। अर्को कुरा, यो विषय भनेको त आजको विषय नै होइन, 2007 सालदेखि 8 सालसम्मको विषय हो यो। 2007 साल 8 सालमा यो नक्सा थियो, कसरी त्यो नक्सा गायब भयो? 2027 साल 28 साल पश्चात आज 2077 सालमा हामी आउँदाखेरि हाम्रो त्यो पुरानो नक्सा चाहिँ कसरी गायब भयो? नयाँ नक्सा कसले बनायो? त्यो को पात्रहरू थियो? त्यो पात्रहरूको बारेमा अध्ययन गर्ने कि नगर्ने? त्यो पात्रलाई हामी सजाय दिने कि नदिने? व्यक्ति भन्दा समयलाई अलिकति महत्त्व दिनुपर्छ कि अहिलेको समय उपयुक्त हो जहाँ हामी भारतसँग आफ्नो हिस्सेदारी बराबरी गर्न सक्छौँ? तपाईँले भन्न खोजेको अहिलेको समय उपयुक्त चाहिँ के सन्दर्भमा? लकडाउन छ, जनता चाहिँ मर्माहत छ, घरमा बसिरहेछ, मर्ने कि लकडाउनको सदुपयोग पनि त भन्न सकिन्छ। मर्न बाँच्न लकडाउनको सदुपयोग भन्न सकिन्छ। त्यही भन्दैछु, मर्न बाँच्न सक्छ कि सक्दैन भन्ने दोधारमा भएको बेलामा हामीले यो काम गर्ने, जनतालाई इन्टरटेन गराउने के भयो त? मैले भन्नुहोस्, हामी भूमि पायौँ? हाम्रो प्रधानमन्त्रीले के गर्नुभयो? यो त हामीले पास गरेको पनि आज 1 महिना 10 दिन भइसक्यो। 1 महिना 10 दिनको चाहिँ के जारी गर्नु? उहाँले जनतालाई जानकारी गराउनु भयो मैले यो काम गरेँ भनेर भन्दाखेरि मैले तपाईँलाई के भन्दैछु भने उहाँको प्रयासमा इमान्दारिता देखिँदैन। उहाँले त प्रायश्चित गर्ने एउटा अवसर थियो। अब उहाँ न पार्टीको अध्यक्ष बन्नुहुन्छ, न फेरि प्रधानमन्त्री बन्नुहुन्छ, न उहाँको स्वास्थ्य त्यो लायकको छ, न उहाँको परिवारमा त्यो अगाडि लिगेसी लिएर जाने कोही व्यक्ति छ, सन्तान पनि छैन उहाँको भन्दाखेरि उहाँले त यो देशको जनतालाई, यो देशभित्र रहेको राजनीतिक व्यक्तित्वहरूलाई 101 ठोक्दै निर्णय गरेर अगाडि बढ्नुपर्ने मान्छे हो नि। जनताले त उहाँलाई अवसर दिएको छ नि, तर उहाँले के गरिराख्नु भएको छ? सबै भ्रष्टाचारीहरू, नालायकहरूलाई सँगै लिएर बसिराख्नु भएको छ र जनताले भ्रममा राख्नु भएको छ। र यो चाहिँ जनताले बुझिसके। आजको डेटमा हेर्नुहोस्, आज यो सरकारको तपाईँले त्यो रिपोर्ट कार्ड भन्नुभयो भने मलाई लाग्छ एउटा ज्यामी काम गर्ने एउटा ट्याक्सी ड्राइभरले अस्ति भन्यो म ट्याक्सी बुझाउँछु, बस व्यवसायीले भन्यो म बस बुझाइदिन्छु। मैले भने नि तपाईँलाई यति पीडा छ
मिडल क्लास फ्यामिलीको मान्छेलाई तपाईँको 5 महिना भइसक्यो युवा जनशक्ति 1 रुपैयाँको उसको आम्दानी छैन। यहाँ आम्दानी कसको छ? जो राज्य संयन्त्रसँग जोडेको छ, त्यसले भ्रष्टाचार गरेको छ, नालायकी काम गरेको छ, राष्ट्रलाई ढुकुटी दोहन गरेको छ। अनि जनता सरकार भनेको खालि सरकार टिकाउनले सरकार हो कि सरकारले जनताको लागि काम गर्नुपर्ने हो? यो सरकारको मन्त्री मेरो मित्र योगेशजीले कोरोना फ्री देश भनेर सिंहदरबारमा बसेर घोषणा गरिदिनु भयो। उहाँले अदालतको सर्वोच्च अदालतको फैसलाको विरुद्धमा गएर प्लेन उडाइदिनु भयो। उहाँले गर्दाखेरि पनि कोरोना बढेको छ हाम्रो देशमा। भन्दाखेरि जति टेस्ट हुनुपर्ने हो टेस्ट गर्न सकेको छैन, किट छैन, अस्पतालहरूको स्तरोन्नति छैन, जनतालाई चाहिँ मलम लगाउन सक्ने अवस्था छैन। अहिले बाढी पीडित मान्छे मरेको छ। तपाईँको मैले यो बाढी पीडित आयो भनेर मेरो समस्या मैले प्रधानमन्त्रीले भन्न खोजेँ, अहिलेको सरकारले भन्न खोजेको होइन। तर यो यसमा अलिकति कोरोनासँग मैले त्यसैमा बिचमा राख्न चाहेँ। टाटा जुन भन्नुभयो हामी कोरोनासँगको लडाइँमा असफल छौँ भन्नुभयो, भ्रष्टाचार बढिरहेको छ, एकदम यो च्याप्टरलाई हामी अब क्लोज गर्न चाहन्छौँ। अन्तमा भन्नुहोस् त यही च्याप्टरको अन्तमा कति मार्किङ गर्नुहुन्छ? अर्थशास्त्री पनि हुनुहुन्छ तपाईँ। यदि मार्क दिनु पर्यो 100 पूर्णाङ्कमा दिनु पर्यो भने यो सरकार कोरोनासँगको जुझाइ, लकडाउनको बीचको भ्रष्टाचार नियन्त्रणको कुराहरूमा कति अङ्क दिनुहुन्छ? भ्रष्टाचार नियन्त्रणमा त्यो सरकार पूर्णतया असफल छ। अख्तियारले काम गर्न सकेको छैन। अख्तियारमा अर्को आयुक्त को बन्ने भनेर प्रधानमन्त्रीले बाँसुरी रेट्दाखेरि पछाडि लाइनमा लगेर उभिन्छ मान्छे। त्यसैले यसमा त पूर्णतया असफल छ। यसमा त उहाँहरू नेगेटिभ हो। हेर्नुहोस्, त्यसै भ्रष्टाचार भयो भनेरै यो प्रधानमन्त्रीले स्वतः छोडेर जानुपर्छ। उहाँ अशक्त पनि हुनुहुन्छ, उहाँको शरीरले पनि साथ दिइराखेको छैन। उहाँ हिँड्न सक्नुहुन्न, जुत्ता फुलेको थाहा हुँदैन, बोलेको थाहा हुँदैन, के बोले भने याद हुँदैन। दिनभरिमा उहाँ चाहिँ 10 पटक औषधि खानुपर्छ। बालुवाटारले अस्पताल निर्माण गरिसक्नुभयो। अब पनि उहाँले छोड्नु भएन भने त्यो नेपाल कम्युनिस्ट पार्टीप्रति पनि अन्याय हो र नेपाली जनताप्रति पनि अन्याय हो। र नेपाल कम्युनिस्ट पार्टीले उहाँको चाहिँ विकल्प चाहिँ उहाँहरूले दिन सक्नुपर्छ। त्यो विकल्प जोसुकै होस् हामीले त्यसमा आपत्ति छैन। डाक्टर साहब, एउटा राजनीतिबाट अलिकति टाढा बसेर म डाक्टर सुरेन्द्र कुमार झालाई सोध्न चाहन्छु। व्यक्तिलाई उहाँ राष्ट्रवादी छवि देखाउँदै पनि पार्टीभित्र जुन विद्रोहको एउटा स्वरहरू आयो र उहाँले भन्नुभयो कि यो कहीँ न कहीँ छिमेकी राष्ट्र भारतको इसारामा हाम्रै नेताहरू मेरो विरुद्धमा लागेको छन्, यो वेस्टमिन्स्टर मोडेलको कारणले यस्तो भइरहेछ। यो दुर्भाग्य हो। हेर्नुहोस्, यो दुर्भाग्य हो। त मैले तपाईँलाई के भनौँ भने उहाँले आफ्नै दौतरी साथीहरूलाई उहाँकै भाषामा भन्नुहुन्छ भने मैले भने यहाँ त बीपी कोइराला बाँचुन्जेल उहाँलाई भारतीय दलाल भन्यो, मरेपछि महामानव भने। लक्ष्मीप्रसाद देवकोटा बाँचुन्जेल पागलै थियो यो देशको जनताको सामुन्ने, मरेपछि उहाँ जस्तो वरिष्ठ साहित्यकार कोही पनि भएन। यो सतीले सरापेको देश हो। हेर्नुहोस्, त्यसैले मुखमा आएपछि जे पनि बोल्ने र प्रधानमन्त्री भन्ने पद त बोल्न उहाँलाई त त्यो अधिकार छैन नि। उहाँले बोलेपछि त त्यो बुझ्नुहोस् कि कानुन सरह हो। त्यो उहाँले बोलेपछि त पुरा हुनुपर्छ र बिना प्रमाणको त उहाँ एक शब्द बोल्न पाउनुहुन्न, किन देशको प्रमुख हो नि त उहाँ। त्यसैले उहाँले जुन आफ्नै दौतरी साथीहरूलाई जुन उहाँको राजीनामा कसले मागेको छ मैले बुझेअनुसार प्रचण्डजीले, माधवजीले, जीएनजीले, वामदेवजीले उहाँकै साथीहरूले मागिरहेछ भन्दाखेरि त उहाँहरूको भाषामा त त्यो सबै भारतको दलाल भए। उहाँ मात्रै भारतभन्दा चाहिँ एकदम माथि। तर सौभाग्य र दुर्भाग्य भनौँ, उहाँको इतिहास हेर्नुभयो भने मलाई लाग्छ सबैभन्दा बढी फाइदा चाहिँ उहाँले छिमेकी मित्र राष्ट्र भारतबाट कसरी लिएको छ भने त्यो केपी शर्मा ओलीजीले नै लिएको छ। र उहाँ जुन ठाउँमा जानुभएको छ त्यो एमाले हुँदैखेरिको पार्टीको कुरा गर्दाखेरि, चाहे पहिलोपटक परराष्ट्र मन्त्री होस्, चाहे त्यो गृहमन्त्री होस्, चाहे सबै होस्, मलाई लाग्छ सबैभन्दा बढी कसै क्लोज मित्र भारतको कोही थियो भने उहाँ नै हुनुहुन्थ्यो। त्यसैले उहाँले यस्तो कुराहरू गर्दाखेरि तपाईँको चटक्कै जस्तो भयो के यो कलेजमा युनियनको विद्यार्थी अध्यक्ष हामी हुन्थ्यौँ नि, हामीले चाहिँ आफ्नो प्रतिद्वन्दीको चाहिँ त्यो विज्ञप्ति च्यातिदिन्थ्यौँ, उसले फेरि हालिदिन्थ्यौँ, हामीले 10वटा तालचा लगाइदिन्थ्यौँ। यो त कलेज इकाइको सभापतिले बोल्ने भाषा हो। देशको प्रधानमन्त्रीजीले चाहिँ यस्तो भाषा बोल्दाखेरि नेपाली जनताको स्वाभिमान गिर्छ। जब कहीँ छिमेकी राष्ट्रहरूसँगको मुद्दा आउँछ, नेपालमा जो राजनीतिकर्मीहरू हुनुहुन्छ उहाँहरूमा प्रभाव छिमेकी राष्ट्रको त्यहीबाट आफ्नै देशबाट पनि परिरहेको पाएको छ विगतमा पनि। अब राजा त्यति बेलाको तत्कालीन राज्य सत्ताले कहीँ न कहीँ एमसीसीको सन्दर्भ भनौँ पहिले जुन आएको थियो त्योसँग जोडिएर राज्य सत्ता नै यहाँबाट हटाइयो, भारतको इसारामा भनिन्छ। लोकतन्त्र जुन आयो, पञ्चायती व्यवस्थाको अन्त पनि भारतको इसारामा भएको भनिन्छ। अहिले पनि भारतकै इसारामा यो प्रधानमन्त्रीले हटाउन खोजिएको भने आम एक पक्षको बुझाइ त छ। यो त दुर्भाग्य छ। हेर्नुहोस्, मैले के भन्छु भने अलिकति इतिहास थाहा नभएको साथीहरूले पनि यस्तो कुरा भन्छ। त्रिभुवन चाहिँ भारत एम्बेसीमा जानुभयो, हेलिकप्टरबाट प्लेनबाट भारत जानुभयो।
भारतले तिमीमा आऊ भनेको त थिएन नि, उहाँ आफै जानुभयो नि। जङ्गबहादुरजीले चाहिँ अङ्ग्रेजले सघायो युद्धमा, पल्टन लिएर जानुभयो, त्यो बापत उहाँले पैसा पाउनुभयो, जवाहरात पाउनुभयो, बन्दुक पाउनुभयो। कसैले तिमी त्यहाँ जाऊ भनेर उहाँले भनेको त थिएन नि। अहिले चाहिँ तपाईँको चाहिँ नि बीपी कोइराला भारतमै बसेर चाहिँ लोकतान्त्रिक आन्दोलनको अगुवाई गर्नुभयो, गाउँ के भन्छ देश फर्क भन्ने अभियानमा चाहिँ फेरि देशभित्र आउनुभयो। भारतले चाहिँ म कहाँ आऊ भनेर चाहिँ उहाँले चिठी लेखेको थिएन नि। त्यसैले मेरो भनाइ के हो भने 47 सालकै आन्दोलनमा लोकतन्त्र चाहिँ त्यसो भए त लोकतन्त्र भारतले ल्याइदियो, यहाँ चाहिँ प्रधानमन्त्री भारतले बनाए। तपाईँले भने जस्तै सबै कुरो भारतले गर्छ भने त नेपाल कसरी नेपाल रहेछ? अहिलेसम्मको त देखिन्छ नि कहीँ न कहीँ। डाक्टर साहब, सिन्डी 12 बुँदे सहमतिको यदि सिन हामी प्रश्न पाडियो भने त्यो पनि होइन। सुन्नुहोस् न त, मैले तपाईँलाई के भन्दैछु भने मेरो एउटा मात्रै कुरा के छ भने जियो पोलिटिकल उसमा ठुलो देश, लोकतान्त्रिक देश, हाम्रो छिमेकी राष्ट्रसँग जुन सौहार्दपूर्ण वातावरण छ, अहिलेको सोसियो जियो पोलिटिकल अवस्थामा सम्बन्ध हुनु भनेको नराम्रो विषय होइन। तर म चाहिँ तपाईँलाई के भन्दैछु भने 12 बुँदे सम्झौता मेरो देशमा गर्न आऊ भनेर भारतको प्रधानमन्त्रीले चिठी लेखेको थियो र यहाँ हामीले भन्दियौँ नि हामीले गराइदियो भनेर। त्रिभुवनलाई चाहिँ मेरो देशमा तिमी भागेर आऊ भनेर हाम्रो त्यो भारतले भनेको त कहीँ प्रमाण छैन नि, उहाँहरू आफै जानुभयो नि। हाम्रो बीपी कोइराला त्यहीँ बसेर चाहिँ लोकतान्त्रिक आन्दोलन चलाउनु भयो, त उहाँ स्वतः जानुभएको थियो नि, स्वयं जानुभएको थियो नि। मैले के भन्दैछु भने छिमेकीलाई गाली गरेर, छिमेकीको चाहिँ अवमूल्यन गरेर, विशाल राष्ट्रको चाहिँ तपाईँको जनताले हामीले अपमानित गरेर हामी त आफै आकाशतिर थुक्दैछौँ। योभन्दा राम्रो त हामी आफ्नो सामर्थ्य बढाउनु पर्यो नि, हामीले आफ्नो आर्थिक सामर्थ्य बढाउनु पर्यो होइन। नेताहरूमा चाहिँ त्यो विचलन आउनु भएन। नेताहरू किन गोटी बन्न जान्नुहुन्छ? यो ठुलै दलको नेताहरू गइराख्नु भएको छ नि भने उहाँहरू चाहिँ नगए भइगयो नि त। संसदले प्रधानमन्त्री चयन गर्छ नि, संसदमा चयन हुने बेलामा चाहिँ मलाई सार्वभौम संसदले चयन गर्यो भनेर भन्ने, रङ अबिर खेल्ने खुसीले, अनि त्यसपछि निस्किनु पर्यो भने मलाई भारतले हटायो, विदेशीले हटायो भनेर चाहिँ त्यहाँ हिलो छ्याप्ने, जुर्सीदल खेल्ने, यो त मानसिकतै चाहिँ गलत छ नि। अहिले पनि उहाँ एक मिनट म भन्दैछु तपाईँलाई, अहिलेको सम्मान्य प्रधानमन्त्रीको राजीनामा माग्ने मान्छे उहाँको पार्टीभन्दा बाहिर कोही छ मलाई भन्नुहोस्? अनि उहाँको पार्टीभित्रको मान्छे यदि सबै भारतको मान्छे हो भने त मैले भन्नु केही छैन। उहाँको पार्टीभित्रको पूर्व प्रधानमन्त्री लगायत सबै कमरेडहरू भारतको मान्छे हो भने त मैले भन्नु केही छैन। नभए उहाँले यस्तो कुरा, यस्तो चिज चाहिँ बोल्ने चिज हो भने मैले यो चाहिँ गर्न पाइन्छ र भने। त्यसैले के छ भने यो आफ्नो अनुकूलको परिभाषा दिएर पहिले के हुन्थ्यो भने सजिलो थियो राजनीति गर्नलाई, राजालाई दोष दियो नेता भइहाल्यो, राजालाई गाली गर्दो राजनीति स्थापित हुन्थ्यो। अहिले भारतलाई गाली गरेर भारतलाई गाली गर्दो। अब म तपाईँलाई भनौँ विदेशीले मलाई हटाउन खोज्यो भनेर जुन प्रधानमन्त्रीले हक्काहक्की भनिराख्नु भएको छ, विदेशीले नि त उहाँले जोगाइ पनि राखेको छ नि, देखिरहेछ नि मान्छेले। अहिले चाइनिज एम्बेसडर मैले भन्छु यहाँ तपाईँको सञ्चार माध्यमबाट, उहाँको क्रियाकलाप आपत्तिजनक छ। उहाँलाई हामीले यहीँबाट भन्छु म, मेरो व्यक्तिगत धारणा होइन, उहाँको क्रियाकलाप आपत्तिजनक छ। उहाँले यसरी चाहिँ तपाईँको आन्तरिक कुराहरूमा चाहिँ यसरी उहाँको व्यवहार चाहिँ एकदम निन्दनीय व्यवहार छ तपाईँको भने विदेशीले हटायो भन्दाखेरि समस्या यसमा धेरै होला, कारणहरू धेरै होला, तर अलिकति निकासको बाटो पनि खोजिदिनु पर्यो। यहाँ एउटा प्राज्ञ वर्ग पनि हुनुहुन्छ, त्यो हिसाबले अहिले सङ्कटता अनि भारत र नेपालको सम्बन्धमा भारतले पत्राचार गरेर भनिसक्यो कि नेपालमा जुन नक्सा परिवर्तन भएछ त्यो निशान छाप समेतको पत्राचार हामी स्वीकार गर्नेवाला छैन। अब के हो भने यो यस्तो छ कि हामीले आफैलाई एउटा यस्तो वातावरण निर्माण गर्यौँ कि हामी आफैले घेराबन्दी गर्यौँ कि यो निर्णय गरेर। मैले जहाँसम्म खबर पाएको छु यो लिपियाधुरा समेतको निशान छाप परिवर्तन गरेर हामी अल्झेको होइन। निशान छाप परिवर्तन गरेर चाहिँ समस्या हुँदैन थियो। खालि के मात्रै हाम्रो भनाइ चाहिँ के मात्रै हो भने भारतसँग हामी युद्धमा छैन। निशान छाप बनाउनुभन्दा पहिले भारतसँग हाम्रो कुनै तिक्ता थिएन, युद्धमा पनि थिएनौँ हामी, र यो सही सन्दर्भ सही समय पनि थिएन। दुईटै देशको प्रधानमन्त्रीले फोन संवाद गरेर भेटघाट गरेर जानु पर्यो गएर आउनु पर्यो बोलाएर यो विषयलाई चाहिँ पहिले त तपाईँको सफ्ट स्किलमा पहिले त यो चिजलाई चाहिँ हामीले यो समस्या छ यसलाई समाधान गरौँ भन्न सक्नु पर्थ्यो हामीले। तत्पश्चात चाहिँ उहाँहरूले नमानेको भए हामीले त आफ्नो निशान छाप छाप्नै पर्छ, हाम्रो भूमि हो र हामीले त्यो प्रमाण हामीसँग छ भने हामीले त उसले रोक्न सक्दैन। सरकार त्यहाँ चुकेको हो भन्दै हुनुहुन्छ? निशान छाप परिवर्तन जुन प्रक्रिया ल्यायो त्यो गलत हो भन्दै हुनुहुन्छ? त्यो निशान छाप ल्यायो भन्ने कुरो गलत होइन, प्रक्रिया चाहिँ पूर्णतया गलत हो। प्रक्रिया चाहिँ आज पनि म गलत भन्दैछु। किन भन्दाखेरि एकातिर तपाईँ निशान छाप परिवर्तन गरिसक्नुभयो अनि प्रमाणहरू खोज्नलाई अहिले समिति बनाउँदै हुनुहुन्छ, उल्टो बाटो भएन यो। तत्कालीन अवस्थामा सरिता गिरी जो समाजवादी पार्टीको सांसदले त्यति बेला दर्ता गराउनु भयो त्यो संशोधनको लागि, त्यो कुरा सही थियो भन्न मिल्छ?
उहाँले संशोधनको लागि तपाईँले पढ्नु भएको छ उहाँको प्रस्ताव? सुन्नुहोस्, छैन। मैले भन्दैछु तपाईँ जस्तै थुप्रै साथीहरूले यो गल्ती गर्नुभएको छ। उहाँको कुरालाई अतिरञ्जित ढङ्गले उहाँको 45 मिनटको अन्तर्वार्ता, त्यो हाम्रो एउटा पत्रकारजी हुनुहुन्छ धमलाजी, 45 मिनटको अन्तर्वार्तालाई 5 मिनटको क्लिप मात्रै हालेर सामाजिक सञ्जालमा हालिदियो। 45 मिनट बोल्दाखेरि त त्यसको आशय भाव एकदेखि अर्का कुराहरू इन्टरलिङ्क्ड हुन्छ। त्यो 5 मिनट त्यहाँ हालिदिएर चाहिँ उहाँको चरित्र हत्या गर्ने किसिमको वातावरण त्यहाँ बनेको छ, त्यो अतिरञ्जित भएको छ। मैले एउटा कुरा तपाईँलाई भनौँ कि त्यतिखेर मान्य सरिता गिरिजीले त्यहाँ बीआईसीसी हलमा बाहिर बोल्नुभएको चाहिँ मैले तपाईँलाई सुनेको थिएँ म लाइभ टिभीहरूमा। उहाँले के भन्नुभएको थियो भने मैले त प्रस्ताव के दर्ता गराएको थिएँ भने जुन नयाँ नक्सा जुन हामीले बनाउँदैछौँ त्यसको आधार के त, त्यो आधार चाहिँ यहाँ खुलाउनु भएन। त्यो सन्धि भएको कुन सन्धि अनुसार भने जेसुकै आधारमा त उहाँले भनेको कमसेकम सुगौली सन्धि अनुसार हामी यो गर्दैछौँ भने लेख्नुहोस् न एक लाइन भन्ने उहाँको चाहना थियो। पढ्दै नपढिकन हेर्दै नहेरिकन उहाँलाई चाहिँ नि तपाईँको यो तथाकथित राष्ट्रवादीहरूले र उहाँ तपाईँलाई भनिदिउँ उहाँको दौतरी पहिलेदेखि काम गरेको साथीहरूले पनि उहाँप्रतिको जुन त्यो बायस भएर चाहिँ नि त्यो कुरालाई यस्तो अतिरञ्जित ढङ्गले प्रचार गरिएको छ। अर्को कुरा मैले तपाईँलाई भनौँ, यसमा चाहिँ सभामुख दोषी हुनुहुन्छ। मान्य सभामुख चाहिँ सजायको भागीदार हुन्छ। कसरी भागीदार हुनुहुन्छ भने त्यो प्रस्तावको विपक्षमा एउटा मात्रै प्रस्ताव थियो मान्य सरिता गिरीको, र मान्य सरिता गिरीजी संसदमा जानुभएको थियो। सभामुखजीले प्रचण्डजीलाई बोलाउनु भयो बोल्नलाई। उहाँ जाँदै हुनुहुन्थ्यो माथि पोडियमसम्म, बिचमा उहाँले सभामुखजीले मान्य सरिताजी तपाईँको के छ भनेर उहाँले पनि उठाइदिनु भयो र नाराबाजी भयो। त्यो कम्युनिस्ट पार्टीको साथीहरू, नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले त्यहाँ हवालामा चल्न थाल्नुभयो, उहाँले बसाइदिनु भयो। त्यतिन्जेल प्रचण्डजी पुगिसक्नु भएको थियो। या त सभामुखले उहाँलाई चाहिँ प्रचण्डजीको बोलाइसकेपछि उहाँले पनि बोल्न दिनु पर्थ्यो, या त उहाँको प्रस्ताव यो छ पढेर सुनाउनु पर्थ्यो। उहाँ मान्य संसदको गरिमा र अधिकार क्षेत्रलाई सभामुखले कुण्ठित गर्नुभयो डरले। उहाँकोमा चाहिँ त्यो ज्ञान छैन, म तपाईँलाई भन्दैछु। सभामुखजीको चाहिँ उहाँ नेपाल कम्युनिस्ट पार्टीको सांसदहरूको हवालाको डरले उहाँ सांसदको मर्यादामाथि आघात गर्नुभयो र उहाँले बोल्न दिनु भएन। र बोल्न नदिँदाखेरि त सरिता गिरीले त वाक ओभर गरेको हो नि, र वाक ओभर गरेको चाहिँ सांसदमाथि हुइपले चाहिँ खासै अर्थ राख्दैन म तपाईँलाई भनौँ। किन सांसदको अधिकार पनि त कुण्ठित भएको छ। आज त्यही मान्य सरिता गिरी नेपाली काङ्ग्रेसको सांसद भएको भए, नेपाल कम्युनिस्ट पार्टीको सांसद भएको भए त्यो आफ्नो सचेतकको चाहिँ सहयोग लिएर गएर सभामुखसँग उसले यो कुरा राख्न दिनुपर्छ भनेर समय माग्नु पर्थ्यो, र त्यो समय दिँदाखेरि उहाँले राख्न दिएको भए त्यसपछि उहाँले मतदान नगरेको भए एउटा विषय उठ्थ्यो। त्यसैले यहाँ त के भने चरित्र हत्या गरियो, यो अतिरञ्जित ढङ्गले यो विषय उठ्यो। अर्थात् यहाँले के भन्नु, सरिता गिरीले गलत गरेको थिएन? कसरी गलत गर्छ? मान्य हो, उहाँ सांसद हो। सुन्नुहोस् यहाँ, संसद भवन भनेको के हो तपाईँले सुन्न खोजेको चिज मैले बोल्ने? पार्टीको विरुद्धमा त जानु, पार्टीको विरुद्धमा कसरी जानु? उहाँ वाकओभर गरेर हिँड्नु भएको छ। सुन्नुहोस्, यसमा चाहिँ हामी बहस गरौँला। हामी प्रतिपक्षी पार्टी हो के? हामी प्रतिपक्षी पार्टी हो। उहाँ वाकओभर गरेर जानुभएको छ। सुन्नुहोस्, मैले भन्दैछु उहाँ वाकओभर गरेर जानु। यहाँ त मान्छेले के छ भने मैले नै लिपुलेखको नक्सा ल्याएँ, मैले नै गरेँ, मैले नै प्रस्ताव गरेँ। यहाँ त को कति राष्ट्रवादी भनेर सर्टिफिकेट थाप्ने बेला छ। तर त्यो यो मुद्दामा मधेसी नेताहरू पनि आफूलाई राष्ट्रवादी भनेर प्रमाणित गर्नु। मधेसी नेता होइन, सुन्नुहोस्, मधेसी नेता होइन। मैले के भन्दैछु भने त्यो प्रमाणपत्र पाउने सिलसिलामा उहाँमाथि पनि प्रहार भयो, उहाँमाथि पनि प्रहार भयो। र उहाँको पार्टीभित्र पनि त्यो चिजलाई चाहिँ त्यतिखेर हाम्रो दुईटा संसदीय दल थियो, अलग अलग दल थियो। उहाँले वाकओभर गरेर हिँड्नु भएको छ। सभामुखको दोषी हो। मैले भन्दैछु त, आज जसपा पार्टीको एउटा संसदीय दल भएपछि मैले यो बोल्ने विषय हो। सभामुखको गल्ती छ। सभामुखजीले एउटा मान्य सांसदको गरिमा अधिकार क्षेत्रलाई कुण्ठित गर्नुभयो उहाँले। यदि उहाँलाई बोल्न दिनु हुँदैन थियो भने किन बोल्नु मान्य सरिताजी तपाईँको के छ भनेर? त्यसैले सभामुखजीको गल्तीले गर्दाखेरि यो विषय यहाँसम्म आएको हो। र उहाँलाई जुन सजाय दिएको छ, हुन त उहाँ अदालतमा मुद्दा लडिराख्नु भएको छ, त्यो सजाय पनि संसदीय गरिमाभित्र रहेर विचार विमर्श हुने ठाउँ हो क्या त्यो। र 101 तपाईँको एक्सट्रिममा गएर मान्छेले विचार राख्छ र हाउसले पास गर्छ। त्यहाँ विचार राख्दैमा त केही हुँदैन नि त। हाउसले जुन विषय जस्तो किसिमको छ त्यस अनुसारले जति सङ्ख्या चाहियो गणपूरक त्यो पास गरेपछि सक्यो। भने मैले कुनै कुविचार राखेँ र त्यो गणपूरक सङ्ख्याले पास भयो भने त सिधै हो नि त। यसको मतलब म चाहिँ एकदम सजाय फाँसी हुनुपर्ने मलाई भन्दाखेरि यो त अधिनायकवाद, यो त फरक मतलाई स्वीकारै गर्न नसक्ने, संसदलाई पनि मेरो घरको बोर्डरुम हो, यो बैठक कोठा हो, मैले सुन्न खोजेकी चिज मलाई सुनाइदिनुहोस् भन्ने जस्तो भयो नि त। त्यसैले एकातिर चाहिँ त्यो सरिताजीको विषयलाई मान्नेको हिसाबले पनि हेर्दाखेरि त्यो एउटा कमजोरी भएको छ। पार्टीले पनि उहाँलाई सजाय गर्दाखेरि कतिपय साथीहरूले उहाँसँग कुण्ठाको बदलाको भावनाले पनि यो आएको छ जस्तो मलाई लाग्छ। यसलाई फर्किन सक्ने
अवस्था छ भन्ने म अहिले पनि जसपा बनिसकेछ अब म भन्दैछु अब एउटै पार्टीमा म भन्दैछु, मैले हिजो पनि भने, आज पनि भने, भोलि पनि भन्दैछु, म मेरो शीर्षक नेताहरूलाई पुनः हात जोडेर कलबट प्रार्थना गर्छु। तपाईँको मुख्य सचेतकको असफलता हो, तपाईँको पार्टीको असफलता हो। हाम्रो संख्या कम थियो, हामीले हो हल्ला गर्न सकेनौँ। हाम्रो सांसदले के दिएको छ फरक मत, फरक प्रस्ताव, त्यो देखाउनु त पर्यो कमसेकम संसदमा, मान्य संसदीयहरूलाई, सार्वभौम संसदमा। त्यति पनि गर्न दिएन सभामुखले। अनि वाकओभर गरेर हिँडेको सांसदलाई चाहिँ व्हिप क्यान्सल गर्यो भनेर चाहिँ साधारण सदस्यताबाट निलम्बन गर्ने भन्ने कुरा चाहिँ यो गैर राजनीतिक निर्णय हो र पुनर्विचार गर्नुपर्छ मेरो अध्यक्षजीहरूले। अब अलिकति डाक्टर साहब, हामी तपाईँहरूकै पार्टी जुन एकीकरण भएर यसलाई नयाँ पार्टी निर्माण गर्नुभएछ त्यतातिर प्रवेश गर्न चाहे। यी लकडाउनको बिचमा भन्नुभयो सरकारले जुन जुन मुद्दाहरू ल्यायो आफू बचाउनको लागि, प्रधानमन्त्रीजी आफूलाई सुरक्षित गर्नको लागि केही कुरा राष्ट्रवादिताको सार्नुभयो। त्यस्तै रातारात समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी, हुन त कुराकानी त चल्दै थियो, तर रातारात 10 बजेमा निर्णय गरेर बिहानैपल्ट निवेदन लिएर पुग्नु के थियो कारण? अब यस्तो नि, बालुवाटार चाहिँ तपाईँको सांसद खरिद बिक्री अपहरणमा लागेपछि, प्रधानमन्त्री कार्यालयबाट फोन आएपछि, प्रधानमन्त्रीले 2-3 पटक संवाद गरेपछि एउटा शक्ति केन्द्र, प्रधानमन्त्री आफै पनि भन्नुभयो सिंहदरबारमा कि मैले यो दल फुटाउ विधेयक चाहिँ मेरो लागि ल्याएको होइन, फलानु पार्टीको लागि ल्याएको भनेर बोलेपछि त तपाईँको एउटा वातावरण त निर्माण भएकै हो। हेर्नुहोस् होइन, त्यो एउटा चाहिँ कारण छ। तर हाम्रो चाहिँ चुनाव पनि हामीसँगै लडेको गठबन्धन बनाएर र हामी चाहिँ निकट भविष्यमा एक हुन्छौँ भनेर वार्ताहरू पनि 8-9 महिनादेखि निरन्तर जारी थियो। त्यसले हठात भयो भन्ने चाहिँ मलाई लाग्दैन। तर परिस्थिति यसरी निर्माण भयो कि मधेसलाई जहिले पनि डिभाइड गर र रुल गर भन्ने पोलिसी तपाईँको 2017 सालदेखि वेदानन्द झाहरूले सुरुवात गरेको राजनीतिदेखि लिएर आज सबभन्दा कनिष्ठ पात्र राजकिशोर यादवसम्म आइसक्दाखेरि पनि टुटफुट फुटाउ राजनीति गर भन्ने कुरोको पछिल्लो श्रृङ्खला त्यो पनि हो। त्यसैले हामीले कमसेकम हाम्रो नेताहरू अलिकति सोझबुझ विवेकपूर्ण निर्णय गर्नुभयो र त्यसलाई चाहिँ हामीले एकीकरण गऱ्यौँ। यसलाई चाहिँ मैले नेताहरूलाई चाहिँ साधुवाद भन्छु र उहाँहरूले सबैजनाले आफ्नो ठाउँबाट चाहिँ त्याग गर्नुभएको छ। पार्टीले एक गर्न सक्यौँ हामी र यो चाहिँ लोकतन्त्रमाथिको पनि प्रहार थियो, संसदीय व्यवस्थामाथिको पनि प्रहार थियो। मैले तपाईँलाई भने नि, अब अहिलेको त प्रधानमन्त्री चाहिँ कति अराजक हुनुहुन्छ भने मलाई चाहिँ प्रधानमन्त्री स्वीकार गरेन भने त म दलै फुटाएर चाहिँ अर्को गठबन्धन बनाइदिन्छु भन्ने किसिमको त उहाँकै साथीहरूले हामी मिडियाबाट खबर पढिराखेका छौँ। भन्दाखेरि सरकार पटक पटक नखसोस्, टुटफुट नहोस् भनेर चाहिँ धेरै विचार गरेर प्रधानमन्त्रीजीले पार्टी फुटाउन खोज्नु भएको कारणले मात्र एकीकरण भयो। उहाँ त हाम्रो पार्टी मात्रै, उहाँ त आफ्नै पार्टी फुटाउन ल्याउनु भएको रहेछ नि त। अहिले पनि त्यो विषय चर्चाको छ नि त। त्यसैले अहिले त चर्चाको छैन। त्यसैले त्यो मात्रै कारण होइन, परिस्थिति त्यस्तो निर्माण भयो र यो राम्रो निर्णय भएको छ भन्छु म, स्वागत योग्य निर्णय। अब यो जनता समाजवादी पार्टी क्षेत्रीय पार्टी कि राष्ट्र पार्टी? अनि यस्तो छ, हाम्रो आधार क्षेत्र मधेस हो। यसमा चाहिँ हामी कुनै दुईमत छैन र हामीले के चाहेको छ भने यो देशमा अलग थलग पारिएको, उपनिवेशीकरण भएको, इतिहास मेटाइएको, परम्परा संस्कृति सभ्यता मेटाइएको, जो जति जनता जुनसुकै कालखण्डमा नेपालमा नेपाली भएर बसे 4 किल्लाभित्र यो देशको, उहाँहरूको चाहिँ आवाजलाई, उहाँहरूको भावनालाई चाहिँ हामीले अगुवाई गर्छौँ। त्यसैले पार्टी हाम्रो चाहिँ आधार क्षेत्र मधेस हो र यसलाई हामीले राष्ट्रिय पार्टीको रूपमा रूपान्तरण गर्ने, एउटा वैकल्पिक शक्ति निर्माण गर्ने भनेर चाहिँ यो अठोटको साथ, जमर्कोको साथ हामी अगाडि बढ्दैछौँ। र यो एकीकरण भनेको फगत सत्ता भोगाइको लागि गरिएको एकीकरण होइन। यो एकीकरण भनेको राष्ट्रिय रूपान्तरण र सङ्घर्षको बाटोमा हामी जाँदैछौँ, त्यसको लागि गरिएको एकीकरण हो। त्यसैले यसमा चाहिँ हामी दुविधै राख्नु हुँदैन। मधेस हाम्रो आधार क्षेत्र हो र मधेस, तराई मधेस भनौँ न, मेचीदेखि महाकाली र त्यस पश्चातको चाहिँ अन्य जुन हाम्रो संविधानले, अन्तरिम संविधानको धारा 136मा भनेकै थियो तपाईँको मधेस लगायत अन्य प्रदेशहरू निर्माण हुनेछ। त्यो चिजहरूलाई हामीले टेकेर परिवर्तनको एजेन्डाहरूलाई हामी अगाडि बढाउँछौँ। सामाजिक न्याय, समानुपातिक समावेशिता, तपाईँको चाहिँ यो संहिता, यो चिज हाम्रो कोर चिज हो। त्यसैले हामीले यसलाई चाहिँ अगाडि लिएर जान्छौँ र एउटा समुन्नत राष्ट्रवाद, सबैले स्वीकार्य त्यो तपाईँको चाहिँ राष्ट्रियता, त्यसको लागि चाहिँ बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्दैछौँ हामी। हाम्रो देशको संरचना जुन छ त्यो सङ्घीय संरचना भयो, तर पहिचान र सामर्थ्यको आधारमा संहिता निर्माण हुनु पर्थ्यो, त्यो भएन। त्यो आधारले निर्माण भएको संहिता भनेको एउटा मात्रै प्रदेश, प्रदेश नम्बर 2 हो। बाँकी सबै प्रदेशहरूको हेर्नुहुन्छ भने 3टा प्रदेशलाई एउटै बनाउँदाखेरि पनि केही फरक पर्दैन, कि त्यहाँ खस आडिएकै बहलेता हुने गरिकन त्यो निर्माण गरिएको छ र सामर्थ्यको चाहिँ कुरा, पहिचानको कुरालाई चाहिँ पुरै इग्नोर गरेको छ। खालि त्यो पुरानो जुन पञ्चायत कालमा तपाईँको जुन यो प्रशासनिक इकाइ थियो त्यसरी बनाइएको छ। त्यसैले यो हामीले यो विषयहरूलाई चाहिँ हामी अगाडि उठाउँछौँ र यसलाई वैकल्पिक राष्ट्रिय शक्ति निर्माणमा हामी अगाडि बढ्छौँ र हाम्रो पार्टीको आधार क्षेत्र भनेको मधेस हो। अहिले तपाईँहरू आधार क्षेत्र मधेस भए पनि मधेसतिर आवाज कहीँ कहीँ आइरहेछ नि कि
साँचो गएर बाबुरामलाई बुझाउने योजना डाक्टर बाबुराम भट्टराईलाई खस आर्य जसको विरोध गरेर तपाईँहरू स्थापित हुनुभएको थियो उतैतिर साँचो बुझाउने योजना छ भनिन्छ। अलिकति मैले प्रश्न पार्नु राम्रो कुरा यहाँले उठाउनु भयो। हामी खस आर्यको विरोधी होइन, एकदम बुझ्नुहोस् यो कुरा। हामी खस आर्यको विरोधी प्रदेश आन्दोलन के को लागि भएको थियो? एकदम राम्रो प्रश्न हो। हामी खस आर्यको विरोधी होइन। हामी खस आर्यलाई शासकको रूपमा संविधानमा एउटा अलगै प्राणी भनेर जुन निर्माण गरेको छ त्यसको विरुद्धमा छौँ हामी। खस आर्य दशनामीको परिभाषा चाहिँ यो संविधानमा लेखिएको छ जुन आवश्यक छैन। हामीले किन यो भन्दैछौँ भन्दाखेरि विगतको 50 वर्षको चाहिँ इतिहास तपाईँले हेर्नुभयो, अझ अलिकति कालान्तरमा जानु हो भने यो जहानिया एकदलीय तपाईँको राणा शासनभन्दा यता आएर नेपालमा त जहिले पनि तपाईँको त्यही दशनामी खस आर्यहरूकै बाहुल्यता रहेको शासन सत्तामा उहाँहरूले त राज्यको सबै चिज सुख सुविधा प्राप्त गर्नु भएको छ। अधिकतर जनता फेरि खस आर्य भने त्यहाँ गरिब छैन भने छैन, त्यहाँ पनि विपन्न छ, त्यहाँ पनि नामै नसुनेको छ, त्यहाँ पनि एक पोका नुन पाउन गाह्रो छ, त्यहाँ पनि तपाईँको दाल चामल पाउन गाह्रो भनेको जमात पनि छ नि हामी कहाँ। त्यो खसानको सबैभन्दा ठुलो जनसङ्ख्या प्रदेश नम्बर 7 मा छ। उहाँहरू त एकदम डेप्राइभ छ नि, उहाँहरू त एकदमै गरिबीमा हुनुहुन्छ नि, उहाँहरूको त पहिचानै पनि मेटाइएको छ नि। त्यसले हामी खस आर्यको विरोधी होइन। कसरी विरोधी हुने? हाम्रै देशका जनता हुनुहुन्छ उहाँहरू। तर खस आर्यलाई जुन ढङ्गले तपाईँको संविधानमा एउटा विशेष अधिकार दिएर परिभाषित गरेर जुन एउटा तपाईँको शासक भनेर चाहिँ एउटा जुन क्लस्टर निर्माण गरिएको छ अथवा त्यो उद्धत भएर जुन कुरा लेखिएको छ त्यो चाहिँ हुनु हुँदैन। परिभाषै लेख्नु पर्यो भने त सतारको परिभाषा लेख्नु पर्यो, राउटेको परिभाषा लेख्नु पर्यो हैन। जो चाहिँ तपाईँको लोपन्मुख जातहरू छ, लोपन्मुख समुदाय छ, त्यसको पो परिभाषा लेख्ने त। खसे आर्यले त सबैले चिन्छ, सबैले जान्दछ, उसको बारेमा किन लेख्नु पर्यो त्यहाँ? त्यसले हामी त्यसको विरोध गरेको। यसको मतलब खस आर्य जनसमुदायसँग हाम्रो विरोध होइन। उहाँहरू नेपाली हो, हामी नेपाली हो। हामीले प्रोपोर्सनल इन्क्लुसिभनेसको कुरा गर्दैछौँ भनेको पूर्ण समानुपातिक समावेशिता। जसको जुन जनसङ्ख्या छ त त्यहाँ हुने नै भयो नि। तपाईँको दुईटा प्रश्न, बाबुरामजीले हामीले साँचो बुझाएको होइन। बाबुरामजी त्यही पात्र हुनुहुन्छ जसले संविधान निर्माण गर्दाखेरि ड्राफ्ट कमिटीको अध्यक्ष हुनुहुन्थ्यो र हामीले उहाँसँग 1 हप्ताको समय माग्यौँ, 3 दिनको समय माग्यौँ, उहाँले दिनु भएन। राजनीतिक क्रान्ति सक्यो, अब हामी आर्थिक क्रान्तिमा जाँदैछौँ, समृद्धितिर जानुपर्छ भनेर भन्नुभयो। मैले पब्लिकली र पार्टी पोर्टफोलियोबाट पनि उहाँले सधैँ भने यो तपाईँको सफेद चाहिँ बेइमानी हो किन नेपालमा राजनीतिक द्वन्द्व सक्यो भनेर। किन यो देशको राजनीतिक द्वन्द्वको एउटा पाटो नेपाल कम्युनिस्ट पार्टी माओवादी थियो जनयुद्धमा भने अर्को चाहिँ मधेस हो। त्यसैले मधेसको जुन 2064 साल फागुन 14 गते तपाईँको चाहिँ नि गिरिजाप्रसाद कोइरालासँग जुन हामीले 8 बुँदे सम्झौता गरेका छौँ त्यो सम्झौताको स्पिरिट भावना अनुसारले त्यो चिजहरू सम्बोधन नहुन्जेलसम्म राजनीतिक द्वन्द्व यहाँ सकिँदैन। त्यसैले मधेसी जनतालाई यो देशमा नागरिक समानताको अधिकार जतिन्जेल प्राप्त हुँदैन यो देशको राजनीतिक द्वन्द्व सकिँदैन। त्यही भएर तपाईँले यो सबै झुट बोल्दै हुनुहुन्छ, बेइमानी गर्दै हुनुहुन्छ भनेर मैले बारम्बार उहाँले भेट्दाखेरि पनि बोल्दाखेरि पनि मिडियामा पनि लेखेको छु मैले आर्टिकल। त्यसैले उहाँ पनि एउटा प्रयोग गर्नुभयो। त्यो प्रयोगबाट चाहिँ उहाँ तत्कालीन मधेसमा जनकपुर जाँदाखेरि उहाँलाई बोल्न दिएन मञ्चमा, त्यो दिन पनि हामीलाई सम्झना छ। तर मलाई एउटा कुरा मलाई चाहिँ तपाईँलाई के भन्न चाहन्छु भने अहिलेको समकालीन पूर्व प्रधानमन्त्रीहरूमा बाबुरामजी एक्लो व्यक्ति हुनुहुन्छ जसले चाहिँ के भन्दै हुनुहुन्छ भने यो अन्याय भएकै हो, मैले गल्ती गरेँ, यो चिजहरू सचिनुपर्छ, सुशासन हुनुपर्छ, पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ उहाँले एडभोकेसी गर्दै आउनुभएको छ। र अर्को कुरा मैले तपाईँलाई भनौँ, फगत सत्ताको लागि बाबुराम भट्टराई अगाडि बढ्ने हो भने त तत्कालीन माओवादीमै बसिराखेको भए उहाँले पनि 2-3 वटा त्यो मन्त्री सन्त्री पाइहाल्नुहुन्थ्यो कोटामा, उहाँ पनि ठुलै मान्छे हुन्थ्यो, देशमा त सिस्टमै त्यस्तै छ। त्यसैले एउटा ऐतिहासिक भूल चाहिँ बाबुरामजीबाट भएकै हो। उहाँले तत्कालीन अवस्थामा त्यो ड्राफ्ट कमिटीको अध्यक्ष भएको नाताले मधेसको मागलाई सम्बोधन गर्न सफल हुनुभएको भए र त्यसलाई चाहिँ उहाँले त्यो तार्किक निष्कर्षमा पुर्याउन सक्नुभएको भए अहिले उहाँको समकालीन कम्युनिस्ट नेताहरूमा उहाँ 20 वर्ष प्रधानमन्त्री भए पनि कसैले उहाँलाई सक्दैन थियो। त्यसैले एउटा ऐतिहासिक भूल उहाँबाट भएको छ र उहाँले म यो फेरि त्यही समुदायको लागि म लड्छु भनेर राजनीतिमा उहाँ अगाडि आउनु भएको छ भने त हामीले साँचो कसरी बुझायौँ? धेरै पात्रहरूमध्ये बाबुरामजी एउटा पात्र हुनुहुन्छ हाम्रो पार्टीमा। साँचो कसरी उहाँको गोजीमा गयो? यो कसले भन्छ भन्दाखेरि बाबुरामजीसँग ईर्ष्या गर्ने। हिजो बाबुरामसँग जो मान्छेले काम गर्यो माओवादी पार्टीमा, जसले बाबुरामले भारतको दलाल भनेर भन्यो, आज त थुप्रै दलाल भइसकेका छन्, यो तपाईँहरूले देखिराख्नु भएको छ। त जसले खुलेर आइरहेछ बाबुरामजीले जसले त्यो सकेन उहाँसँग, जसले बाबुरामको त्यो भ्रष्टाचारहरूको चाहिँ त्यो पूर्व प्रधानमन्त्रीको सम्पत्ति छानबिन गर भनेर मतलब मेरो गर भनेर सक्दैन, ती मान्छेहरूले यो उटपटाङ कुरा गरेर मधेसमा एउटा भ्रम सिर्जना गरेको छ। त्यसैले बाबुरामजी प्रतिको हाम्रो न आसक्ति छ न उहाँप्रति पूर्वाग्रह छ। किन आसक्ति छैन? होइन, मैले भन्दैछु न आसक्ति छ न पूर्वाग्रह छ। आसक्ति किन छैन भन्दाखेरि धेरै नेतामध्येको उहाँ पनि हामीसँग एउटा नेता हुनुहुन्छ, एउटा व्यक्तित्व, नेपालको पूर्व प्रधानमन्त्री हुनुहुन्छ,
मैले भने नि केही विषय त बाबुरामको अनुकरणीय छ नि। कुनै अरू पूर्व प्रधानमन्त्रीले मेरो सम्पत्ति छानबिन गर्न आइज भनेको छ भन्नुहोस् न, तर उहाँले त भन्नुभएको छ नि। उहाँले आफ्नो पुरै सुरक्षाहरू छोड्नु भएको कुरा धेरै कुरा छ उहाँको चारित्रिक हिसाबले। अहिले त्याग देखाउनु भयो एकीकरणको बेलामा। उहाँको चारित्रिक हिसाबले चाहिँ नि तपाईँको उहाँ माथि हुनुहुन्छ, त्यसैले उहाँप्रति हाम्रो आसक्ति पनि होइन, कुनै पूर्वाग्रह पनि छैन। अब उहाँले जसरी काम गर्नुहुन्छ, मधेसमा काम गर्नु, मधेसी जनताको भावना जित्नुहुन्छ, उहाँलाई मधेसले स्वीकार गर्छ। पहाडमा हुनुहुन्छ, पहाडको जनताले गर्नुहुन्छ, उहाँले पहाडले स्वीकार गर्छ। समग्र पार्टीलाई चाहिँ राष्ट्रिय पार्टी निर्माण गर्नमा उहाँको भूमिका अहम छ र उहाँले त्यो गर्न सक्नुभयो भने हामी सबैले उहाँलाई स्वीकार गर्छौँ। त्यसैले त्यो विषय जसले भन्छ त्यो पूर्वाग्रही हो। बाबुरामप्रतिको चाहिँ त्यो नसक्नेले तपाईँको चाहिँ यस्तो किसिमको। अर्को कुरा यसैसँग आयो जोडिएर, एकीकरण भयो, सैद्धान्तिक रूपले दुवै पार्टी अब एक भइसकेको छ भन्न मिल्छ। सैद्धान्तिक बहसहरू हुन बाँकी छ। सैद्धान्तिक बहसहरू किन हुन बाँकी छ भन्दाखेरि हामी कहाँ क्लस्टरिङ छ। अब वयोवृद्ध सम्मानित नेता हुनुहुन्छ महन्त ठाकुरजी, जीवनभरि लोकतान्त्रिक मूल्य मान्यतामा बाँच्नुभयो, एक्सर्साइजहरू गर्नुभयो। ऱ्याडिकल परिवर्तन ल्याउनुपर्छ भनेर जनयुद्धको नेतृत्व गरेको बाबुरामजी हामीसँग हुनुहुन्छ। उहाँहरूले त फरक मत राख्ने त टाउकै छिनालेर हिँड्नु भएको छ नि त, त्यही भएर एकदम ऱ्याडिकल विचार लिएर हिँड्ने उहाँ पनि हामीसँगै हुनुहुन्छ। मधेस आन्दोलनबाट चाहिँ नि आफूले स्थापित गरेको चाहिँ नि हाम्रो आदरणीय उपेन्द्र यादवजी हुनुहुन्छ। त्यस्तै तपाईँको चाहिँ पुरानो सद्भावनाको लिगेसीबाट राजनीति गर्नुहुने हाम्रो राजेन्द्र महतोजी हुनुहुन्छ। त्यसैले यो जुन सैद्धान्तिक कुराहरूमा चाहिँ जस्तै त्यहाँ मैले बुझेको अब कतिपय चिजहरू हामीले महाधिवेशनमा लिएर जानुपर्छ र महाधिवेशनबाट त्यसको निक्रियोल हुन्छ। जस्तै हामीले संसदीय व्यवस्थाले मानेको हो, पूर्व तमोलोपा अथवा सद्भावना पार्टीहरू लगायतका जुन हाम्रो राजपा थियो त्यसले संसदीय व्यवस्थाले मानेको थियो, तर समाजवादी पार्टीको विधानले चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारीलाई मानेको छ। अडानमा हुनुहुन्छ भर्खरै उहाँहरू उपेन्द्रजी या डाक्टर बाबुराम यसमा अडान लिनु नै भयो। अडान होइन, यो उहाँहरूको पार्टीको दस्तावेजमा थियो। अब यो चिजले हामीले महाधिवेशन लिएर जान्छौँ, महाधिवेशनबाट त्यो विषयहरू टुङ्ग्याउनुपर्छ। अब अहिलेको जुन निर्वाचन प्रणाली छ त्यो निर्वाचन प्रणालीलाई चाहिँ हामीले स्वीकार गरेकै हो। अब त्यसलाई हामीले पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा लिएर जाने भनेर चाहिँ एउटा नयाँ कोर्स चाहिँ हामीले दिन खोजेका छौँ। यो प्रत्यक्ष निर्वाचन प्रणालीले पनि धेरै किसिमको विकृति विसङ्गतिहरू ल्याएको छ भने समानुपातिको पनि त्यस्तै छ, किनबेच सारा चिजहरू भएको छ। त्यसैले केही सैद्धान्तिक बहसहरू चाहिँ बाँकी छ। तर हाम्रो चाहिँ के छ भने एउटा चिजमा हामी चाहिँ सहमत छौँ। त्यो सहमति केमा हो भने परम्परागत डेमोक्रेटिक पार्टीले अब यो देशलाई अगाडि बढाउन सक्दैन र ऱ्याडिकल कम्युनिस्ट पार्टीले तपाईँको अझ झन् अहिलेको जुन नेपाल कम्युनिस्ट पार्टीको जुन क्रियाकलाप छ यसले जनभावनालाई चाहिँ उ गर्न सकेन। त्यसैले रूपान्तरणको लागि चाहिँ हामी एउटा बीचको धार लिएर हामी अगाडि बढ्छौँ र त्यो धार के हुन्छ भन्दाखेरि हामीले चाहिँ यो प्रोग्रेसिभ डेमोक्रेसीमा हामी अगाडि बढ्छौँ। डाक्टर साहब एकदम अब अन्त्यतिर आइसकेका छौँ, समयको बाध्यता छ, त्यस कारणले एकदम छोटो कुरा भनिदिनु होला, छोटोमा उत्तर दिनु होला। मेरो जिज्ञासा र जनजिज्ञासा, यो आम दर्शक यो कुरामा बुझ्न चाहनुहुन्छ, हाम्रो नेपालमा बसोबास गर्ने सबै नेपाली अब राष्ट्र पार्टीको रूपमा तपाईँहरू आउँदै हुनुहुन्छ भने विश्वास गरिरहेको अवस्थामा यदि समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टीको एकीकरण र फ्युजनबाट बनेको यो जनता समाजवादी पार्टी भोलि गएर प्रत्यक्ष निर्वाचित प्रणालीबाट राष्ट्राध्यक्षको चयन हुनुपर्छ भन्ने कुरालाई स्वीकार गरिहालियो महाधिवेशनले भने डाक्टर सुरेन्द्र कुमार झा स्वीकार गर्नुहुन्छ? होइन, यो त लोकतान्त्रिक प्रक्रियामा पार्टीको महाधिवेशनले जुन साथीभाइलाई जुन ठाउँमा राख्छ त्यसलाई त स्वीकार गर्नैपर्छ। मैले अघि नै भने तपाईँलाई मैले बिर्सेँ नाम, हाम्रो जनजातिको नेता आदरणीय अशोक राईजी हामीसँग हुनुहुन्छ। हाम्रो पार्टी भनेको यो देशको चाहिँ नै विविधतालाई रेनबोको रूपमा हामी बन्नुपर्छ भन्ने हाम्रो चाहना हो। अलि नौ समाजवादी राख्नुभएछ, सिद्धान्त तपाईँहरूको समावेशी समाजवादी पूर्ण समानुपातिक समावेशीकरणको सिद्धान्त राख्नुभएको उपेन्द्र यादवजी बहुत एडभोकेसी गर्नुभयो। अर्को मोहन ठाकुरजी पनि यो कुरामा सहमत हुनुभएछ। अब अहिलेको पार्टी जुन केन्द्रीय कमिटी घोषणा भएछ 51 सदस्यको 9 र 53 को सहमति भएछ, समानुपातिक छ भन्न मिल्छ? होइन, अब यो धेरै हदमा यसलाई हामीले समानुपातिक बनाउने प्रयास गरेका छौँ। फेरि यो समिति भनेको अन्तिम समिति होइन। हामीले के बुझ्नुपर्छ भने हाम्रो केन्द्रीय कार्य समिति बनेको छैन, हाम्रो राजनीतिक समितिहरू बनेको छैन र पदाधिकारीहरूको एउटा खाका चाहिँ त्यो अब सहमतिको लागि 51 सदस्य हामीले अहिलेसम्म चयन गरेका छौँ। त्यसमा पनि तपाईँले नेपालको समकालीन राजनीतिक पार्टीहरूको हिसाबले हेर्नुहुन्छ भने हामी सबैभन्दा समावेशी र समानुपातिक छौँ भन्ने म भन्छु। दोष लाग्ने गर्छ नि, धेरै ठाउँबाट यस्तो गुनासोहरू आइरहेछ। नेतृत्व पंक्ति तपाईँहरूको पार्टीभित्रको
जुन नेतृत्वहरूको नाउँ लिनुभयो उहाँहरूमाथि दोष लाग्छ, उहाँहरू अलिकति परिवारवादी हुनुभयो, समितिले देखाउँछ, कतिको स्वीकार गर्नुहुन्छ? अब खोलो चाहिँ नै बाढी आउँदाखेरि फोहोर श्रीमान श्रीमती सम्धिदेखि लिएर साडु, अब यो के छ भने खोला बग्दाखेरि त्यसमा कुरा कर्कट धुलो सबै हुन्छ, तर खोला सङ्लिनलाई टाइम लाग्छ। त्यसैले शुद्धिकरण प्रक्रियाको सुरुवात हो। अहिले यो छ जुन तपाईँले भन्नुभएको छ त्यो छ, र नेताहरूले जुन किसिमको अपेक्षा लिएर हामी अगाडि बढाएका छौँ त्यसमा दोस्रो तहका तबकाका नेताहरूको चाहिँ नि समायोजन र त्यसको चाहिँ नेतृत्वमा चाहिँ उहाँहरूले कतिको त्यो प्रोजेक्ट गर्न सक्नुहुन्छ, त्यसले चाहिँ जनता समाजवादी पार्टीको भविष्य निर्माण गर्छ। र यो जुन विकृति यहाँले जुन भन्नुभयो यो चिजहरूबाट त यो माथि उठ्नै पर्छ। किन भन्दाखेरि हिजोसम्म चाहिँ तपाईँको पारिवारिक लिमिटेड पार्टी थियो, छोरी ज्वाइँ श्रीमतीको अध्यक्षहरू पनि थिए, तपाईँले देखिराख्नु भएको छ, हुनुहुन्थ्यो, गर्लफ्रेन्डको अध्यक्ष हुने मान्छेहरू पनि थिए। तर अब पार्टी ठुलो भइसक्यो, अब जनताको पार्टी भइसक्यो। अब त एउटा हिमालमा मुस्ताङमा जन्मिने मान्छे र एउटा कुनै कन्द्रामा चाहिँ तपाईँको मधेसको जुनसुकै कन्द्रामा जन्मेको एउटा नागरिक यदि त्यसलाई पार्टीको साथीभाइले पत्याउँछ भने त्यो मान्छे पार्टीको अध्यक्ष हुन सक्छ। त्यसैले एउटा अब फेयर प्रतिस्पर्धामा उहाँहरू, खास गरिकन म 2-3 नेताहरूप्रति म बढी आशावादी छु। केमा भन्दाखेरि यो शुद्धिकरणको अभियान चाहिँ सबैभन्दा वरिष्ठ, सबैभन्दा सर्वमान्य नेता महन्त ठाकुरजीले आफूबाट सुरुवात गर्नु पर्यो, बाबुराम भट्टराईजीले आफूबाट सुरुवात गर्नु पर्यो, उपेन्द्र यादवजीले आफूबाट सुरुवात गर्नु पर्यो, महतोजीले सुरुवात गर्नु पर्यो, र अशोक राईजीमा त्यो समस्या छैन। त्यसैले अब छैन भन्दाखेरि पनि अब कहिलेकाहीँ कस्तो हुन्छ भने श्रीमान श्रीमती नै राजनीतिमा छ भने त आउँछ नि, आफ्नो क्षमता दक्षता। एउटै समितिमा बस्नु अनिवार्य हुन्छ श्रीमान श्रीमती? अनिवार्य नहोला, तर मैले के भन्छु भने यदि श्रीमान श्रीमतीले राजनीति नै गरेको छ र त्यो समाजमा योगदान गरेको छ, नेतृत्व गरेको छ भने र उसको त लायकत छ भने त आउँछ नि। त्यसलाई त हामीले व्यक्तिको क्षमता दक्षताले त हामीले बाइपास गर्न मिल्दैन। तर तपाईँले इसारा गरेको चाहिँ केही डमी यसले गर्दा अलिकति के हुन्छ, त्यो कहीँ न कहीँ परिवारवादले गर्दा युवा नेतृत्वहरू जुन तपाईँहरू हुनुहुन्छ आन्दोलनसँग जोडिएको, धेरै ठुलो योगदान पनि गर्नुभएछ, चाहेको भए तपाईँ ठुलो जागिर गरेर पैसा पनि कमाउन सक्नुहुन्थ्यो, व्यवसाय गर्न सक्नुहुन्थ्यो, योगदानहरूको अलिकति कदर कम भइरहेछ, सक्दैन? यो राजनीतिमा हेर्नुहोस्, पदले मात्रै चाहिँ सम्मान पाउँछ जस्तो मलाई लाग्दैन। पद एउटा महत्त्वपूर्ण पाटो चाहिँ हो, तर सबै कुरो चाहिँ होइन। जस्तै म तपाईँलाई मेरो विगत पार्टीको अनुभव सुनाउँछु। अब अध्यक्ष मण्डल थियो, 6 जना नेता हुनुहुन्थ्यो, 6 जना अध्यक्ष बन्नुभयो, 2 साइकल पुरा गर्नुभयो। तर त्यो अध्यक्ष पदमा सिग्नेचर गरेरै कोही चाहिँ तपाईँको व्यक्तित्व चाहिँ आभा मण्डल बनाइहाल्छ भन्ने जरुरी छैन। त्यसैले अन्याय चाहिँ अब कहीँ न कहीँ चाहिँ समस्या हुन्छ, तर तपाईँहरूले यदि बोलिदिनुहुन्छ त्यही हाम्रो ठुलो अर्नी हो। जनताको बिचमा छौँ हामी, पद आज भोलि आउँछ, ती साथीहरूले गर्नुहुन्छ। धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु हो र यस्तो समयमा, कठिन समयमा पनि हामीले समय निकालिदिनु हो, त्यसको लागि पुनः फेरि धन्यवाद दिन चाहन्छु। कुनै दिन बसेर फेरि अझै लामो बहस हामी धेरै विषयवस्तुहरू बाँकी रहे त्यसमा गरौँला। विचार राख्ने अवसर दिनु हार्दिक धन्यवाद। आदरणीय दर्शकबिन, आज हामी कुराकानी गर्दै थियौँ जनता समाजवादी पार्टीका नेता डाक्टर सुरेन्द्र कुमार झालाई। बडा प्रष्ट रूपले उहाँले खोलेर भन्नुभएछ, देशमा अहिले जुन अवस्था सिर्जना भएछ तरलताको, त्यसको जिम्मेवार प्रधानमन्त्री हुनुहुन्छ। स्वयं आफ्नो पद जोगाउनको लागि मित्र राष्ट्रहरूको सम्बन्ध बिगाड्दै जानुभएछ। उहाँले जुन धार्मिक नाराहरू र उग्र राष्ट्रवादी नाराहरू जुन दिनुहुन्छ, यसले देशलाई दुर्घटनातिर लग्दैछ भने प्रश्न पार्नु भएछ भन्ने आफ्नै पार्टीको बारेमा पनि केही कुरा उहाँले प्रस्ट्याउनु भएछ। सरिता गिरीमाथिको कारबाही गैर कानुनी, अलोकतान्त्रिक उहाँले ठहराउनु भएछ भन्ने पार्टीको नेतृत्व पंक्ति जुन अहिले परिवारवाद प्रति उत्कृष्ट हुनुहुन्छ, त्यो परिवारवादमुखी हुनुहुन्छ। कसैले आफ्नो श्रीमतीलाई नेता बनाउन, कसैले सम्धीलाई नेता बनाउन, साढुलाई नेता बनाउने जुन प्रयास गर्दै हुनुहुन्छ, यस्ता कुराहरूले युवा नेतृत्वहरूलाई कहीँ न कहीँ मनोबल घटाउने काम गरेको छ र यो कुराहरू पार्टीले सच्याउँदै जान्छ भन्ने विश्वास पनि व्यक्त गर्नुभएछ। आजको हाम्रो मिथिला बहसको समय सिद्धेको छ। फेरि हामी नयाँ अतिथि, नयाँ विषयवस्तु लिएर यहाँहरूमा उपस्थित हुने प्रतिबद्धता गर्दै म प्रेमचन्द झा यहाँहरू माझबाट आजको लागि बिदा लिन्छु। नमस्कार। हेर्दै गर्नुहोला मिथिला नेपाल टेलिभिजन।